यस्तो गैर जिम्मेवार पिएचडी गरेको डाक्टर ल आमा चकारी गाली गर्ने यस्तो मान्छेको हुन्छ कहीँ त्यसको श्रीमती राजाको मन्त्रीको छोरी हो राजा त राजा हो नि भाइ मेरो त त्यति समय छैन मेरो त त्यति समय छैन देशको सेनाले तपाईँले आफैले आफैलाई उभिने ताकत नहुन्जेल र यो सङ्घीयता खारेज भएन भने यो देश एक दुई तिन रहँदैन भाइ मलाई दुःख यही कुराले म हिँडेको छु मलाई दुःख यसैमा छ कि मेरो जीवनकाल जति बाँकी छ त्यतिभित्रै नै देश नरहेको अवस्था पो मैले हेरेर जानुपर्ने हो कि म पटक मन्त्री भएँ म पटक शिक्षा संस्कृति मन्त्री भएँ पाँच पटक देशमा बहुदल बहु युनिभर्सिटी सिस्टम मैले सुरु गरेँ यो देशको शिक्षकहरूले पुरा तलब कहिले पनि खान पाउँदैन थिए कर्मचारी सरको त कुरै छाडिदिनुहोस् आज घरको आँगनमा बसेर आँगनको आँगनमैबाट एकपटक सरुवासम्म पनि नभइकन त्यो मरिसकेर उसको श्रीमतीलेसम्म पनि पेन्सन पाउने व्यवस्थामा त्यो बसेर जो खाइरहेछ नि त्यो शिक्षकले त्यहाँ कहीँ न काहीँ केशवर का अंश छ यो मैले गरेँ राजाले एउटा विचार राखे बापत तललाई पखलास खबरदार भन्ने कोही हो त्यो अब त उसको हिसाबले त त्यो विचार पनि राख्नु नपाइने भयो एउटा नागरिकले अब पख्नु छ है मतलब किडा छ कि पीडा छ कि त्यसो भएको हुनाले विश्वभरिका राजाहरू हट्दाखेरि शासनबाट हट्दा कि राजा भागेका छन् कि राजाले देशको सम्पत्ति बोकेर पलायन भएका छन् विदेशमा कता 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 टापु किनेका छन् के राजा मारिएका छन् त्यो राजा ओ, हो म त भन्छु त्यो भगवान् हो यो मुलुक र माटोप्रतिको त्यस्तो समर्पित मान्छे हतपति पाइँदैन म भाइ भइहालिदिन्छु त्यो ले मान्छेको इज्जतमा प्रतिष्ठामा मनपरेको कुरा गर्न पाइन्छ प्रचण्डले कुरा बुझ्यो भयो उहाँको ज्यान त त्यही राजाले जोगाइदियो हो नि राजाले जोगाइदियो गणतन्त्र जनताले ल्याएको कि विदेशीले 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 ल्याएको हो भनेदेखि त राज राजतन्त्र फेरि विदेशी मार्फतै आउनुपर्ने होला हो त्यही नहोस् भनेर हो यो हामी कराइराख मदन भण्डारीले सार्वजनिक उनको नाम चलेको विश्व प्रसिद्ध भाषण के हो राजा तिमी चुनाव लड्न चाहन्छौ भने सिरपेज फोकालेर मैदानमा आऊ म तिमीसँग चुनाव लड्छु चु। होइन भने देशको राजा भएर बस्छौ हामीलाई आपत्ति छैन त्यसो भने प्रजातन्त्र बिनाको नेपाल र रा राजा बिनाको नेपाल रहँदैन यो विपिल भने होइन र है त्यसकारण राजा नरहे प्रजातन्त्र रहँदैन प्रजातन्त्र नरहे राजा रहँदैन राजाको गर्दन तल मेरो गर्दन माथि यो बिपुली भने होइन र अर्को यो पढे लेखेको भनेको डाक्टर भात धम्कीपूर्ण हिसाबले चलै चाहिँ नि खबरदार भने जस्तो गरी यो गरिरहेछ यो बाबुराम भट्टराईले को यो मान्छे नबुझाएको छ यसलाई रात दिन कसको पैसा खाएर यिनीहरू यो कुरा गरिरहेछ नि हिसाब नबुझाए दुनियाँमा कसैले सुख पाएको छैन प्रचण्डजीले हिसाब तयार पारेर राखेको हुन्छ बुझाउनलाई प्रजातन्त्र बिनाको राज संस्था र रा। राज संस्था बिनाको प्रजातन्त्र नेपालको सन्दर्भमा नेपालको सन्दर्भमा यो चिज ठिक होइन भने सेना के बुट बजारेर सलाम गर्ने मात्रै चिज हो कि साँचो अर्थमा देशको शान्ति सिमानाको रक्षा गर्नलाई यो चाहिँ काफी छ अब ताकतवान छ यो सेना अब यो खप्न सकिँदैन हेर्नुहोस् नेपाली जनताले अब राजाले यति कुरा भनिसकेपछि यो दसैँ तिहार पछाडि अब सारा नेपाली जनता सडकमा उभिनै पर्छ अब बाई द पिपुल फर द पिपुल फ्रम द पिपुल अल दिस समस्या नेपालको सम्झौता बार बजे हिन्दुस्तानमा गर्नुभयो म जुन कुरा रात दिन कराइरहेको छु भनिराखेको छु आखिर राजाबाट आएको वक्तव्य पनि त त्यही हो नि मलाई खुसी लाग्नु त्यो स्वाभाविक हो किनभने अँ म ठिकै कुरा सम्झि भनिराखेर छु बोकाले दाइ हुँदैन दाइँ गर्नलाई गोरु नै चाहिन्छ स्वर्गलोकको कल्पना गर्न सक्नुहुन्छ तर तपाईँ स्वर्गलोक न बनाउन सक्नुहुन्छ न त्यो स्वर्गलोकको भोग गर्न सक्नुहुन्छ दुई सय तिस बत्तिसवटा देश भएको पृथ्वी लोकमा जम्मा जम्मी चौबिसवटा देशमा संविधान सभाको चुनाव भएको छ यो म दोहोऱ्याएर भन्दैछु है म बौला जस्तो त्यही कुरा दस वर्षदेखि कराइरहेको छु यो हुँदैन है यो हुँदैन है भनेर त्यो देशको संविधान होइन यो नेपालीले नेपालको लागि बनाएको संविधानै होइन यो विदेशीले विदेशीको लागि बनाएको बना देशमा राष्ट्र संस्था भएन भने पहिचान नभएको मान्छे हुँदैन पहिचान नभएको देशको त कल्पनै गर्न सकिँदैन यहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद धेरै धन्यवाद आराम हुनुहुन्छ बिल्कुल बिलकुल बिल्कु म सबैभन्दा पहिला यहाँलाई यो आज बडा दसैँको हामी महाअष्टमीको दिनमा समवश यहाँसँग समय, समय मिलेको छ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु धेरै धन्यवाद मेरो त तपाईँलाई पनि हाम्रो आम बाबु भाइलाई पनि र तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फतबाट विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कामको खोजीमा दुःखले कष्टले पीडाले आफ्नो मुलुक छोडेर बाहिर बसिरहनु भएको आजको दिन अब आफ्नो परिवारलाई सम्झेर मन खल्लो मनखल्लो भएको होला म भए त्यस्तै हुन्थ्यो हु। र आम नेपाली नेपालभित्रकै दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै यस वर्षको विजयादशमीको सुभाशिषले एउटा स्वस्थ सम्पन्न समाजको निर्माण गर्नलाई मद्दत गर्दै यहाँहरू सबैको जीवन सुखी होस् समृद्ध होस् ब्याद नलागोस् र फेरि आजको दिन महाअष्टमीकै दिन नवरात्रीमा पनि अब अष्टमी र नवमी भनेको चाहिँ हुन त अब सबै दुर्गाको उस्तै उत्तिकै महिमा छ विशेष गरी अष्टमीकै दिनमा चाहिँ यो संजोग पर्न गयो मेरो सौभाग्य भयो यहाँहरू सबैलाई चाहिँ नि धन्यवादको साथसाथ म भगवान्प्रति पनि आभारी छु हुन्छ अब हामी मुख्य विषयवस्तुमा प्रवेश गरौँ नेपालमा पछिल्लो समय अथवा साल दुई हजार सात सालदेखि यता नै संविधान सभाबाटै संविधान भनियो सभाबाट त्यो पनि एकपटक सकिएन दुईपटक सभाको चुनाव गरेर संविधान जारी गरियो जसले यो संविधान सभाबाटै संविधान हुनुपर्छ भनेर हिजो सत्र हजार नेपालीको हत्या भएको थियो मारिएका थिए त्यसको मूल नेतृत्वले अहिले आएर संविधान चाहिँ त्यसमा हाम्रो रिजर्भेसन छ शासकीय स्वरूप निर्वाचन प्रणाली यिनीहरूमा चाहिँ हाम्रो रिजर्भेसन थियो यो संविधान चाहिँ काम लाग्ने भएन भन्ने खालको अभिव्यक्तिहरू दिन थालेका छन् यहाँले त पटक पटक संविधानले सबैलाई सम्बोधन गरेन यो संविधान च्यातिनुपर्छ भनेर बोल्दै हिँड्नु भएको थियो यहाँको अभियान त्यसैमा पनि छ हजुर यो बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा वक्तव्य पनि शुभकामना मार्फत दिनुभएको छ यी र यस्तै विषयवस्तु अन्तर्गत आज म विषयवस्तुको उठान हिजो जसले यो संविधान सभाबाटै संविधान चाहियो भन्थे ती चाहिँ आज संविधानको विरोधीको रूपमा देखा पर्दै गए र राज संस्था पनि चाहिन्छ भन्न थाले जबकि संविधानबाट उनीहरूले राज संस्थालाई औपचारिक रूपमा फालिदिए तर जसले हिजोदेखि नै यो संस्था चाहिन्छ भन्थ्यो ती व्यक्तिहरूले संविधानमा गएर सही गरे गणतन्त्रमा पक्षधारमा लागे म विषयवस्तुको उठान यहीँबाट गर्न चाहन्छु जसले हिजो संविधानको विरोध गरे उनीहरू लागे अथवा यहाँले हेर्नुभएकै होला मोहन वैद्य नारायण मोहन बिजुक्से सबै अहिले राज संस्थाको पक्षमा आए र पूर्व राजाले पनि यति बेला विज्ञप्ति जारी गरेर सबै विचारलाई हामी समेट्छौँ राज संस्था बिनाको प्रजातन्त्र सान्दर्भिक छैन भन्ने खालको अभिव्यक्ति दिनुभयो यी समग्र घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ मैले यहाँबाट सुरुवात गरे ओहो अब यहाँको यो यो भूमिका यहाँले जे भन्नुभयो पृष्ठभूमि भूमिका र सन्दर्भहरूबाट निस्केको यो प्रश्नहरू यति यति धेरै यति जटिल र यति व्याख्यात्मक होला सायद कि तपाईँले अहिले म बसेको समयले यो कुरा पुग्ला नपुग्ला काफी होला नहोला त्यो आफ्नो ठाउँमा छ त्यसकारण म यसलाई सूत्रगत रूपमा अलिकति राख्न चाहन्छु किन सन्दर्भ कोट्याइहाल्नुभयो हजुर विश्वमा यो पृथ्वी लोकमा अहिले आजको दिन दुई सय तिस लगभग देश छ देशको सङ्ख्या घटबड भइरहन्छ हार्छ जित्छ नयाँ जुट्छ भएको फुट्छ एउटा फुटेर कतिवटा हुन्छ यस्तो अब राजनीतिक रूपमा यो चलिराखेकै छ र आजको दिन जे होस् दुई सय तिस लगभग दुई सय बत्तिस यस्तै छ यो विश्वको इतिहासमै दुई सय तिस बत्तिसवटा देश भएको पृथ्वी लोकमा जम्मा जम्मी चौबिसवटा देशमा संविधान सभाको चुनाव भएको छ यो म दोहोऱ्याएर भन्दैछु है जम्मा जम्मी देश दुई सय तिस बत्तिसवटा छ यो संविधान सभाको चाहिँ नि गुड्डी यो चाहिँ गीत गाउने कुरा यो केटाकेटीले नबुझेका मान्छेले इन्टरमिडिएट पनि नपढेका मान्छेहरूले विदेशीले बीदेश विदेशीको फ्यान्टासी भन्छ क्या त्यसलाई ओहो यस्तो भइदिए क्या राम्रो हुन्थ्यो संसार फेन्टेसीले चल्दैन त्यो एउटा अनौठाको चाहिँ नि काल्पनिक स्वर्गलोक क्याँ म तपाईँ स्वर्गलोकको कल्पना गर्न सक्नुहुन्छ तर तपाईँ स्वर्गलोक न बनाउन सक्नुहुन्छ न त्यो स्वर्गलोकको भोग गर्न सक्नुहुन्छ मान्छे भने त सारा कुरासँग सम्बन्धित छ नि चौबिसौँ त्यसमा चौबिसौँ देश हो यो देश नेपाल <laughs> अब नेपालको कुरा गर्दाखेरि मैले अब चोट गरेमा भने है नेपालको कुरा गर्दाखेरि दुई हजार सात सालमै जब यहाँ व्यवस्था परिवर्तनको कुरा हुँदाखेरि यो अहिले यो चाहिँ नि यो पुष्पकमल दाहाल वा अरू अरू जो आफूलाई संविधान सभाको च्याम्पियन भन्छन् यो त राजा त्रिभुवनले सार्वजनिक वक्तव्य दिएर घोषणा गरेका चिज हो दुई हजार सात सालमा अब उपरान्तको शासन व्यवस्था जनताले बनाएको संविधानको मार्फतबाट सञ्चालित हुनेछ भनेर राजा त्रिभुवनले वक्तव्य दिए है अब यहीँनिर मेरो प्र सवाल छ तपाईँ लगायत यी राजनीतिक दल नेपाली काङ्ग्रेस लगायत जसले यसका यी सबैहरूको यो प्रबन्धको गरे तिनलाई छ कि आखिर दुई हजार पन्ध्र सालमा त दुई तिही बहुमत नेपाली काङ्ग्रेसको हिन्दुस्तानमा सही गरेर आउने पनि त्यही नेपाली काङ्ग्रेस संविधान सभाको घोषणा पनि त्यही नेपाली काङ्ग्रेसकै उपस्थितिमा भएको त दुईटै बहुमत ल्याएको नेपाली काङ्ग्रेसले यो देशमा संविधान सभा किन गरेन क रोक्यो कसले छेक्यो कसले क्या आन्दोलन भयो संविधान सभा गर्नुपर्छ भनेर आन्दोलन भयो या संविधान सभा गर्नुहुन्न भनेर आन्दोलन के भयो यो रहरले फ्यान्टेसी भने मैले अघि नै भने नि तपाईँ कल्पनाको सपनाको संसारको कुरा गर्नुहुन्छ यस्तो भइदिए क्या खास्सा हुन्थे अब जनताले जनताको लागि आफ्नो लागि बनाएको क्या राम्रो हो नि क्या राम्रो हो नि त्यसलाई कसैले नराम्रो भन्छ र अमेरिकाको शासन प्रणालीको गीतै यसैमा गाउँछ मान्छेले mm. हँ बाई द पिपल फर द पिपुल फ्रम द पिपुल अल दिस पिपल मात्रै वाह वा सुन्दर त गजब छ नि त छैन त्यसैले गजब सुनेर गजब हो हुने होइन त्यो गजब सुनेको कुरा गजब गर्न सक्ने क्षमताको तपाईँ हुनुहुन्छ कि हुनुहुन्न मूलको यसो म छ कि छैन मूल कुरा यसो हो हिजोको नेपाली काङ्ग्रेस किन भएन दुई तिहाई बहुमत भएको त्यो पनि बिपी जस्तो मान्छेले अगुवाई गरेको पार्टी यो फेरि आयो नेपाल।, नेपाल जस्तो देश हाम्रो उत्तर दक्षिण पूर्व पश्चिम जे सिमाना छ हाम्रो शैक्षिक स्तर जस्तो छ हाम्रो सैनिक ताकत जस्तो छ हाम्रो आर्थिक क्षमता जस्तो छ दुईतिरका छिमेकी जस्ता छन् संसार हाँक्ने कहिले बेलायती कहिले अमेरिका कहिले रुस यी बाइपोलर सिङ्गुलर एन्ड मल्टिपोलर बहुध्रुवीय दुई ध्रुवीय एक ध्रुवीय शासन प्रणाली जे जे कुरा संसारमा भइरहे पनि यो देश नेपाल भन्ने देश कहाँ फिट गर्छ के गर्छ यसले त्यो सबै कुरासँग मतलब छ यो देशको शासन व्यवस्था त्यसो भएर जुन बेला कोल्ड वार पछाडिका संसारमा अमेरिकनले इफ युआर विथ मी फाइन इफ यु आर नट विथ मी देन युआर एगेन्स्ट मी मसँग हुनुहुन्न भने तपाईँ मेरो दुश्मन हुनुभयो मैले दुश्मन होइन भन्न पाउँदिनँ इदर युआर विथ मी कि तपाईँ मैसँग हुने पऱ्यो नभए मेरो दुश्मनी हो म स्वतन्त्र छु म अलग छु भन्न पाइँदैन त्यस्तो बेला देशमा नेहरूले राजा महेन्द्रले घानाको यनक्रमाले इथोपियाको हेलेसिलासीले सी अरबको चाहिँ नि सादातले के गरे भने हो यो त गुन्डागर्दी भयो भाइ दुईतिरको हामी नललाइन पनि त हुनसक्छौँ नि हामी कसैसँग नलाग्न पनि त सक्छौँ नि हामी कसैको विपक्ष हुनुपर्छ जरुरी छैन हाम्रो हितको कुरा हामी गर्ने किन नपाउने भन्ने एउटा नयाँ विचार जन्मियो हेर्नु त्यसलाई ननअलाइन सिस्टम mm. भन्छ है यो राजनीति यसरी जन्मिने र ऊ हुने कुरा हो हु। यो यहाँको यो फलानु टोलमा कान्छा बाबुले के गर्यो साइलोबाबु किन रिसायो फलानु शर्माले यसो गर्यो फलानु तामाङ रिसायो वाला कुरा होइन यो संसारै एउटा तपाईँ बिग फ्यामिलीको रूपमा लिनुहोस् र त्यो फ्यामिलीको लागि गभर्न गर्ने कुराहरू यो गर्नु यिनै वृहत कुरालाई ऊ गर्दा वेदरिङ अवे अफ स्टेट राज्य व्यवस्था मास्नुपर्छ धेरै भएको लुटेर खानुपर्छ लुट्नुपर्छ र नभएकोलाई बाँड्नुपर्छ तपाईँ नभएकोलाई हुन सकिने पर्छ भन्ने एउटा थियो भएकोसँग खोसेर लिनुपर्छ अर्को थियो त्यो खोसेर लिनुपर्छ वाला डाकाहरू जो छ ज्यानमाराहरू जो छ हो तिनीहरूले प्रपोट गर्ने कुरा हो त्यसमध्येको एउटा यो, यो प्रथा हाम्रो यहाँको भर्खर नि यो टेस्ट पास है तिनपल्ट एसएलसी फेर बल्ल बल्ल गएर बल्ल बल्ल पास भएका तपाईँ एसएलसीको जाँचमा चालिसजनाको क्लास हुन्थ्यो क्या ऊ बेलाको स्ट्यान्डर्ड अब ठुलो क्लास पनि हुन्छ सानो क्लास पनि हुन्छ तर त्यति बेलाको शिक्षा प्रणालीमा चालिसजनाको क्लासलाई एउटा एभरेज रेगुलर क्लास मान्थ्यो पास हुने त सबै त्यही एसएलसी पास हुने हो तर एउटा फर्स्ट बोय हुन्थ्यो अर्को फोर्टिन्थ बोय हुन्थ्यो चालिसौँ बच्चा हुन्छ नि अर्को त्यो दुईवटा मान्छे उस्तै हो उही हो त्यसको क्षमता त्यसको ह हैसियत उस्तै हो पास त तपाईँले पनि एसएलसी गरायो मैले पनि एसएलसी गरायो एउटै क्लासमा पढायो तपाईँ पनि म पनि त्यहीँ पढायो नम्बर मात्रै तपाईँको र मेरो बिचमा आकाश जमिनको फरक होला किन हुन्छ कस्तो कुरा हिजैदेखि विभेदमा पारियो भन्छन् क्या उनीहरू चाहिँ यही त भन्छु त म मधेसी महिला दलित मुस्लिम अल्पसङ्ख्यक उनीहरूलाई त्यस कारणले विरोध गरेको त्यस कारणले संविधान सभा चाहिएको छन् भन्छन् यही त कुरा म भन्छु बोली र वचन र व्यवहारमा जहाँ जहाँ एकता हुँदैन जहाँ सत्य हुँदैन त्यो सबै नक्कली हुन्छ यही कुरा भने हो मैले पनि मा सुनेको छु यो कुरा तपाईँले भने ठिक हो तर देख्नु भएन अस्ति माथि सुदूरपश्चिममा एउटा एउटा चाहिँ नि हिजोको हिसाब हिसाबले भए आजको हिसाबले त मलाई त्यो शब्द प्रयोग गर्न पनि राम्रो लाग्दैन दलित भन्ने कुरा मान्छे नमान्छे कु मान्छे त हुँदैन नि अब आज त त्यस्तो छैन तर यथार्थ र व्यवहार अझै यस्तो छ जसले हिजो यो आन्दोलन र क्रान्ति त्यो भनेर गऱ्यो त्यही गाउँमा त्यही मान्छेले त्यसकै सन्तानले त्यो आफ्नो गाउँको एउटा छोरी सँग प्रेम गरेर छोरी लिन आएको बेलामा खोला बगाएर मारिन् त्यो भनेर सोच सोचमा त्यस्तो रह्यो हो अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको यो संस्कार चिजसँग मतलब भएको कुरा हो त्यसैले जनताले बनाएको संविधान जन्म हो नि तर त्यो बनाउनलाई तपाईँले ढङ्गले ठिक तरिकाले बनाएको भए सायद हुन्थ्यो होला बनाउनु भयो कसरी म तपाईँको कुरा बिचमा रोकेर भने बनाउनु भयो कसरी संविधान सभाबाट पाँच सय चौरानब्बेजना अब पखाउनु पहिले त्यो संविधान सभा भने के हो सत्र हजार मान्छे मारेपछि त्रियासीजना बकसी सांसद कसले बनायो तपाईँलाई तपाईँ लडेर आएको हो तपाईँ तपाईँ त्रियासी किन किन पचासी भएन किन पचास भएन सत्र हजार मारे बापत त्रियासीजना तपाईँ चुनाव लडेर जनताले तपाईँलाई हाम्रो लागि संविधान बना भनेर पठाएको मान्छे हो तपाईँ कसले पठायो त्यही राजाले पुनर्स्थापना गरिदिए भरमा होइन आज राजालाई राजाको विषयमा कुरा गर्दा यो ख्याल गरौँ त्यो राजाले चुनावै नलडेको हुँदै नभएको होइन मान्छे मारे हुनाले गिरिजा प्रसाद कोइरालाले भने हुनाले तपाईँ त्रियासीजना बकसी सांसद बनाइदिनु बनाइदिनुभयो प्लस प्लस आफ्नो अवधि सकेर घर बसिसकेको एक अवधिको चुनाव सकेर घर बसिसकेका संसदलाई पुनर्स्थापना गराइदिनु तपाईँलाई त्यो बाँकी अरू माननीय तपाईँले चुनिया मान्छे हो हाम्रो लागि संविधान बनाऊ भनेर कोही जनताले भोट दिएर हाले मान्छे हो होइन अब यस्तो मान्छे बसेर रा। जुन राजाले स्थापना गरिदिए स्थापना गरेको रात भोलिपल्ट त्यही राजा मासिदेऊ हामीले छैन अब राजा छैन धर्म छैन सङ्घीयता लागु भयो भनिदिऊँ कसले भने हुनाले यो काम गऱ्यौँ तपाईँ दबिएर बाध्यता भएर हिन्दुस्तानमा बाह्र बुझे गर्नुभयो समस्या नेपालको सम्झौता बाह्र बुझे हिन्दुस्तानमा गर्नुभयो दुःखद कुरा यहाँ छ फेरि त्यो बार बुधेमा पनि यो कुरा छैन बार बुधेले अब उपरान्त नेपालमा हिन्दुत्व मास्ने भन्या छ छैन छैन र नेपालको यी सबै आन्दोलनमा कतै धर्म विरोधी काहीँ कतै क्रियाकलाप भएको छ छैन छैन नेपालमा राजसंस्था मास्ने काहीँ छ छैन नेपालमा संहिता लागु गर्ने काहीँ छ छैन कसले भनेर गर्नुभयो हो तपाईँले देश बेच्नुभयो भने यसो भएर तपाईँ मान्छेले भन्छ नि देश बेच्यो देशमा के भने यो कहाँ बेचे देश हो यहाँ बेचे देश कसरी कसरी गर्नुभयो तपाईँले कसैको नुन खानुभयो र उसको आदेश अनुहार झुक्क्याएर रा, आधा रातमा नेपाली जनतालाई नसोधेर नेपाली जनतासँग सरसल्लाह नगरेर जनमत नगरेर तपाईँले देशको राज्य व्यवस्था उलटफुलट पारिदिनु भयो त्यो सम्झौता पक्नुहोस् है त्यति भइसकेपछि अब तपाईँ ठग कस्तो हुनुभयो भने मैले क्षमा गर्नुहोस् है तपाईँले सिम्बोलिक हिसाबले इस, तपाईँ भनेको तपाईँ ठग कस्तो हुनुभयो भने तपाईँलाई त्यो पनि एक टर्मको लागि ध्यान हो त्रियासीजना पनि र त्यो बगे सांसद पनि एक टर्मको लागि दिए तपाईँले गफ गरेर खानुभयो काम गर्नु भएन काम नगरेपछि अर्को टर्म ल अब यो चाहिँ चुनाव गर्नलाई गाह्रो हुन्छ यो एक टर्म हामी आफै स्वयं घोषणा गऱ्यौँ है फेरि स्वयं घोषणा गर्नुभयो अर्को तिन वर्ष ए भाइ कस्तो प्रजातन्त्रमा हुनुहुन्छ तपाईँ फेरि स्वयं घोषणा गर्नुभयो फेरि खानुभयो मैले तपाईँलाई दिनै परेन त्यो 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 अवधि पनि तपाईँले लुटेर खानुभयो तपाईँले त्यसरी बनाएको संविधान मैले टाउको न्यौराई नेउराई मान्नुपर्ने म भन्छु त तपाईँ को हो मेरो लागि यी सबै थोक गर्ने तपाईँसँग त्यो गर्ने अधिकार र हक कहाँबाट आयो कसले दियो जनताले दियो कि कहाँ ऊ त आकाशबाट कुनै भगवान्ले पो ऊ गरिदियो के भयो कसरी यस्तो लुटा प्रविधि अब लुटाको पराकाष्ठा चाहिँ त हुँदा हुँदा एकपछि अर्को गर्दै जाँदाखेरि अहिले यी अब दुनियाँलाई छकाउनु भयो ल जे जे गर्नुभयो फेरि दुई तिहाई आयो ल ठिकै छ दुई तिहाई आयो भने दुई तिहाईको अवधि दुई तिहाई भएको व्यवस्थाको मान्छे त्यो दुई तिहाई नभएर तपाईँले आफूले चाहेको जस्तो काम गर्नु पाइन भन्दै तपाईँले दुई तिहाई माग्नुभयो होइन तपाईँले दुई तिहाई पनि पाउनुभयो अब त्यो दुई तय पाइसकेपछि आफ्नो चिज आफै मास्नु मास्नुभयो जब तपाईँ स्वयं यो कुरा मास्दै हुनुहुन्छ म बौला जस्तो त्यही कुरा दस वर्षदेखि कराइरहेको छु यो हुँदैन है यो हुँदैन है भनेर यो गलत भयो है यो राजनीतिक हिसाबले पनि भएन विधि व्यवहारले पनि भएन देशको संस्कारले पनि भएन भूगोल इतिहास केही कुराले पनि भएन त्यस कारण यो देशको संविधान होइन यो नेपालीले नेपालको लागि बनाएको संविधानै होइन यो विदेशीले विदेशीको लागि बनाएको संविधान हो त्यसको परिणाम आज हामी देख्दैछौँ भोग्दैछौँ यो के भन्छ निषेधको राजनीतिको कारणले गर्दाखेरि अब हुँदा हुँदा अब त अब त बोल्न भन्न र साँच्चै भन्नुहुन्छ भने तपाईँ अहिले अब यो आज भगवान्को अष्टमीको दिन परेर मात्रै हो नत्र मैले त इन्टरभ्यू पनि दिनलाई मलाई अल्छी लागिसक्यो के भन्ने दिन दिन हो दिनका दिन चुचुमुख गरेर मान्छेलाई गाली मात्रै गरिरहने हो कि गर्ने के हो दुई तिहाई बहुमत ल्याएर यसरी राज्य व्यवस्था चल्ने चलाउने काममा समेत जनताले यति समर्पण गरिसकेपछि पनि आज एउटा अदालतको प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्त गर्ने संविधानमा यत्रो संविधान बनाएर संविधानको छत्तरको दुई तिन चार पाँच धारा उपधाराको यति गफ गरिसकेर ओलीजीले नचाहिँदो गर्नुभयो धाराको दुरुपयोग गर्नुभयो कुनै के भयो के भयो भनी भनिकन यो सबै कुराहरू गरेर स्वयं लार्जेस्ट पार्टी अपोजिसन पार्टीलाई उसले भोटको सन्दर्भै नगरिकन भोट त बन्देज गरिरहेको छ सरकार भएपछि दुई वर्ष अविश्वास गर्न पाइन्न वा दुई वर्ष लुटेर खानलाई तपाईँ यसमा आइपुगेर न्यायाधीशलाई प्रयोग गरेर अब प्रयोग गरेपछि के हुने रहेछ भने त्यो न्यायाधीशले ए भए मैले तँलाई रातारात घर बस्या मान्छेलाई अब फलानु गतिभित्र यति घन्टाभित्र फलानुलाई प्रधानमन्त्री बना भनेर आदेश दिएर बनाएको प्रधानमन्त्री दुर्भाग्य फेरि कस्तो बहत्तर घन्टाभित्र बना भनेको त्यतिभित्र नि बनाउन सक्ने भएन तपाईँले त्यो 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 राष्ट्रपतिको शपथ शपथ सिद्धिँदाखेरि तपाईँ पचहत्तर छत्तर घन्टा भइसक्यो त्यहाँ त घन्टा मात्रै मिस भयो कस्तो चिज बनाउनु भएछ भने आज नब्बे दिनसम्म देशको मन्त्री बनाउनु नसक्ने काम यस्तो <laughs> चिज गरेर तिन करोड नेपालीलाई देशको सम्पत्ति संसारको अगाडि लाज इज्जत भन्ने कुरा रौँ बराबर केही बाँकी नराखेर रा। तपाईँ शासन व्यवस्थामा बसिरहनु भएको छ अनि त्यो त्यो प्रधान न्यायाधीशले जसले बकस दिएर प्रधानमन्त्री बनायो उसले एउटा मन्त्री खोज्यो भनेर फेरि यहाँ राणी रुवाई गरिरहनु भएको छ तपाईँहरू हार हो ए अधमन्त्री उसले नखोजे कसले खोज्छ त होइन मैले सुन्नुपर्ने सबै प्रश्नको त हजुरले एउटै प्रश्नमा होइन मलाई जवाब भयो तर अब मलाई पीडा छ कि पीडा छ कि त्यसो भएको हुनाले त्यसो भएको हुनाले ल एकवारै भयो ल एकछिन यो पीडा कति रहेछ राष्ट्र बनाउने मान्छेलाई आमालाई कति पीडा हुन्छ भन्ने कुराको एउटा म उदाहरण ए त्यही भएर हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय एकता राष्ट्रियता परराष्ट्र नीति असन्तुलित भएर राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएकोले मन पोलेको भनेका हुन् हो, हो, हो अब यहाँको उहाँसँग <coughs> निकट सम्बन्ध पनि छ यो विज्ञप्ति अहिले जुन शुभकामना सन्देशमा जारी भयो यसको ड्राफ्ट गर्ने बेलामा केही सल्लाहहरू भएको थियो नै त्यस्तो किन हुनु पऱ्यो र आज उहाँबाट जे आयो नि त्यो त त्यो त देशको वास्तविक मर्म आएको होइन र कि उहाँले बोलेका भनेका कुराहरू होइन यो चाहिँ त भएको भन्दा बढ्दा भने छ यसमा अति सयक्ति भयो यस्तो होइन हुन्छ नि कति कुराहरू चा। यो, यो चाहिँ कुरा त के अब राजाले पनि दरबारमा बसेर जनताको कुरो केही अतोपतो बुझ्नु छैन केही छैन त्यसै जे मन लाग्यो थियो भनिदिएर छ के छ भने भन्नुहोस् न यो चाहिँ जसपाका सङ्घीय परिषदका अध्यक्ष पनि हुन् अब उनले चाहिँ के भने ट्विट गरेर भने राजसंस्था बिनाको प्रजातन्त्र टिक्दैन भन्नु जनतालाई तातो पर वा सिंहसहितको खरायो खोल्नु वा देशलाई द्वन्द्वमा धकेल्नु हो देशप्रतिको जिम्मेवारी हो भने जनताप्रतिको जिम्मेवारी हो भने चुपचाप गणतन्त्र स्वीकार्नु परो भनेर बोल्दै आन् नि फेरि यही त भन्छु यो नेपाली जनताले ल्याएको चिज भए उनीहरूले भनेको कुरा ठिकै हुन्थ्यो हो, होइन त्यो नेपाली जनताले ल्याएको चिज होइन नेपाली जनताले व्यवस्थामा परिवर्तन खोजे नेपाली जनताले व्यवस्थामा परिवर्तन खोजे हाम्रो यो राष्ट्र बनाउने हाम्रो जिम्मेवारी हो हामीले बनाएको हो मेरो पुर्खाले बनाएको हो तर यो जनताको नाश हो तपाईँहरू भन्नुहुन्छ भने मैले त असल उद्देश्यको निमित्त यो काम गरेका थिएँ तपाईँहरूलाई चित्त बुझेन ना, मैले नासो फिर्ता गरेँ भनेर फिर्ता गरे होइन र हो पत्रकार सम्मेलन गरेर फिर्ता गरे हो नि त्यति मात्रै होइन विश्वभरिका राजाहरू हट्दाखेरि शासनबाट हट्दा कि राजा भागेका छन् कि राजाले देशको सम्पत्ति बोकेर पलायन भएका छन् विदेशमा कता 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 टापु किनेका छन् ता, कि राजा मारिएका छन् अनि अफगानिस्तानबाट त राष्ट्रपति नै भागाभाग भए भएका छन् यो देशको परिवर्तन जनताको नासो मैले जनतालाई चाहिँ नि सुम्पिएँ मलाई बस्ने एउटा बास देऊ भनेर बस्ने यस्तो राजा तपाईँ दुनियाँमा काहीँ खोजेर पाउनुहुन्छ त्यो राजा हो म त भन्छु त्यो भगवान् हो यो मुलुक र माटोप्रतिको त्यस्तो समर्पित मान्छे हतब्ती पाइँदैन यही कुरा यही कुरा म यसो यसो भनौँ पोल्ने कुरा त हेर्नुहोस् मलाई पनि पोलिएछ त्यसो भएर त म यतिका कराइरहेको छु नभए म किन कराउने म पार्टी होइन राष्ट्रिय शक्ति नेपाल यो कुनै पार्टी होइन यो भोलि यो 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 परिवर्तन गरेर मेरो पार्टीको सरकार र शासन बनाउँछु भनेर मैले गरेँ होइन मेरो यसरी शासन भन्दा पनि बन्दैन देश डुब्न लाग्यो है भन्ने चिन्ताले पोलेर नै गरे हो तपाईँलाई पोल्या छ उसलाई पोल्या छ उसले पोल्याएको छ सबैलाई पोल्या छ तर यो पोलेको कुरा चाहिँ नि यस्तो छ है भनेर हो एउटा अभिभावक प्रजातान्त्रिक अभिभावक संरक्षक राष्ट्र प्रमुख चाहिएको भने यही हो संस्था चाहिएको भने यही हो तपाईँ बिचरा यो हाम्रो विद्यादेवीजी बिचरा भन्छु म अब नाइस पर्सन इज सिजन नाइस पर्सन उहाँ राम्रो मान्छे हुनुहुन्छ मलाई यसमा उहाँको व्यक्ति व्यक्तित्वप्रति केही पनि उठ्छन् तर दुर्भाग्य के भयो भन्दा ओलीले उठभन्दा उठ बसभन्दा उठ उठ बस गरिदिनु भयो बिहानै एक घन्टामा लगेको चाहिँ नि त्यो त्यो विधेयक तपाईँ पन्ध्रै मिनटमा चाहिँ पास गरेर फर्काउनु भयो अब यसमा उनीहरू के भन्छन् भने जस्तो एक्काइसौँ शताब्दीमा पनि वंशको आधारमा राजा स्वीकार्न पर्ने भन्दा सबैले साझा एकताको प्रतीकको रूपमा राष्ट्रपति स्वीकार्दाखेरि राष्ट्रपतिले भोलि गल्ती गर्दाखेरि जनताले चाहिँ नि हटाउन सक्छन् त्यहाँ विरोध गर्ने हक रहन्छ जब वंशवादमा जान्छ त्यहाँ त विरोध गर्न पाइँदैन चुप्प पा बस्नुपर्छ संविधानभन्दा माथि हुन्छ नि हिजो सडचालिस सालको संविधानबाट यो त्यस्तै थियो भन्छन् त्यो कुरै भएन नि त्यो बाबा जुन ठाउँमा हामी बसिराखेका छौँ विरोध गरेर राजाले भएको त तिमीहरू गर भने होइन र भन् विरोध गर्न पाइन्न भने कि हटाउन सकिन्न भने के राजाले भइगयो तिमीहरूले यसो भन्यौ मैले चाहिँ नि यो स्वार्थले गरे होइन राष्ट्रको लागि गरे, ला। आ गरे आ हो तिमीहरू त्यसो भन्छ भने मैले छोडिदिएँ ल छोडिदिए होइन भने कि ज्यान मार्नै पर्ने हो मारामारै गर्नुपर्ने हो कि होइन भने एउटा विवेकशील नोबल किङ भन्छ नि नोबल किङले गर्ने के हो जनतामा असन्तुष्टि बोल्नु तपाईँले गर्नु सन्या होइन जबकै यही कुरा राष्ट्रपतिलाई गर्नु पऱ्यो भने त्यसलाई लखेट्ने पिट्ने मार्ने हटाउनेदेखि बाहेक अर्को के उपाय छ भन्नुहोस् त कसैले छोडेको उदाहरण छ सादा त हेर्नुहोस् न अहिलेसम्म एघार लाख मान्छे मरिसक्यो त्यो देशमा राष्ट्रपति छोडेछ उसले संसारको कुनै राष्ट्रपतिले त्यस्तो छोडेको ल मलाई बताउनुहोस् न त्यस्तो छ भने म राजनीति शास्त्रको विद्यार्थी हुँ मैले म मा दुई चारवटा कुरा बढी जान्दछु त्यस मामलामा है राजाले त छोड्दै हो नि त त्यसकारण वंश भएपछि चाहिँ हटाउन सकिन्न यो गलत कुरा यो गलत कुरा त्यसमाथि त्यसमाथि राजाले अहिले भने के हो त्यो हिजोको वक्तव्यमा राज संस्था नेपाल है नेपाल यो कुरा राजाले अहिले भने होइन र राजाले मात्रै भने होइन मैले त यसभन्दा अगाडि पनि भनेको छु यी कम्युनिस्ट भन्ने जतिले यदि मनमोहन अधिकारीलाई मान्दछन् भने मनमोहन अधिकारी एउटा स्टेट्सम्यान हो भने मनमोहन अधिकारीको भाषण त यी यिनीहरूले त सुनेकै होला म एउटा विपरीत विपक्ष राजनीतिको मान्छे हुँदा पनि यो कुरा सुनेको छु कि कम्युनिस्टले राजा मान्दैन तर नेपालको लागि हाललाई राजा नभई हुँदैन यो मनमोहन अधिकारीले भने होइन भने यो सुनेको छैन उनीहरूले उसले सबैभन्दा मानेको जसको नाममा रोटी पकाएर खाइरहेछ जसको श्रीमती राष्ट्रपति भइरहेछ त्यो मदन भण्डारी मदन भण्डारी मदन भण्डारीको भाषण के हो मदन भण्डारीले सार्वजनिक उनको नाम चलेको विश्व प्रसिद्ध भाषण के हो राजा तिमी चुनाव लड्न चाहन्छौ भने सिरपेज फोकालेर मैदानमा आऊ म तिमीसँग चुनाव लड्छु होइन भने देशको राजा भएर बस्छौ हामीलाई आपत्ति छैन त्यसो भने कि होइन कि मैले नयाँ कुरो भनिरहेको छु कि नयाँ कुरा सुन्नु है एउटा त्यो त्यति मात्रै होइन अलिकति देशको माया गर्ने चाहे त्यो मदन भण्डारी होस् चाहे मनमोहन अधिकारी होस् चाहे बिपी कोइराला होस् प्रजातन्त्र बिनाको नेपाल र रा राजा बिनाको नेपाल रहँदैन यो बिपिल भने होइन र है त्यसकारण राजा नरहे प्रजातन्त्र रहँदैन प्रजातन्त्र नरहे रा? राजा रहँदैन यो पनि बिपिल भने होइन र राजाको गर्दन तल मेरो गर्दन माथि यो बिपिल भने होइन र अनि त्यो बिपी भने को त भन्दा साँच्चै भन्नुहुन्छ भने आजन्म जेल बसेका मान्छे है त्यो राजाले नयाँ कुरो के भनेको छ र त्यो त सम्झाएको मात्रै हो अब यसो गर्दा तपाईँले अघि भन्नुभएको एकजना महापुरुष जेल बसेर निस्किनु भएको भ्रष्टाचारमा जेल बसेर निस्किनु भएको मान्छेले अहिले यस्तो वक्तव्य दिन्छ वा राजाले चाहिँ यस्तो गर्ने मानव कि ऊ हो देशको मुख्य सञ्चालक भनेर त्यो त्यस्तो मान्छेहरूले बोल्न अलिकति असजिलो लाज मान्नु पर्दैन यो अर्को यो पढे लेखेको भनेको डाक्टर नेपालको सङ्गीत स्विजरल्यान्डको जस्तो हुनुपर्छ भनेर आर्टिकल लेख्यो मान्छे यही यही गोर्खाली डाक्टर होइन भने के भनेको यो मान्छेले राजाले देश बनाउनको निमित्त गरेको यस्तो असल वचनलाई समेत बडा धम्कीपूर्ण हिसाबले चलै चाहिँ नि खबरदार भने जस्तो गरी यो गरिरहेछ यो बाबुराम भट्टराईले को यो मान्छे कसले बुझाएछ यस नबुझाएछ यसलाई रात दिन कसको पैसा खाएर यिनीहरू यो कुरा गरिरहेछ नि त यस्तो यस्तो निर्लज के निर्लज र यो नङ्गापनको चाहिँ पराकाष्ठ जो भएको चाहिँ अब यो खप्न सकिँदैन हेर्नुहोस् ने नेपाली जनताले अब राजाले यति कुरा भनिसकेपछि यो दसैँ तिहार पछाडि अब सारा नेपाली जनता सडकमा उभिनै पर्छ अब तपाईँले खोजायो के प्रजातन्त्र खोजायो भने प्रजातान्त्रिक हुनुहोस् कमसेकम यो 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 प्रधान न्यायाधीशको नियुक्तिको प्रधानमन्त्री मानेर नै हिँड्नुहोस् तपाईँको खोज्या के हो प्रजा प्रजातन्त्र खोज्या हो लोकतन्त्र खोज्या हो अन्य थोक त भन्नु लो, लोक लोकतन्त्र भने के हो जनताले त सुख र समृद्धि खोजेका छन् जनताले अरू कुरामा चासै राखेका छैनन् तर जनताको चासो अनुसारका कुनै पनि राजनीतिक दलले काम गरिदिएनन् होइन बिल्कुल प्रयत्नसम्म पनि भएन क्या होइन तपाईँको भने के भने अब यो त विकृतिको पराकाष्ठाको नाम नै शेरबहादुर देउवा हो संसद खरिद बिक्री यिनैले सुरु गरे यी ठुल्ठुला हवाईजहाजका काण्ड यिनके पालामा भयो एउटा पाला तेत्तिस किलो सुन भयो अर्को पालामा त्यो बालवाटा अर्को काण्डमा कुन चाहिँ प्रधानमन्त्री हेर्नुहोस् त यस्तो व्यवस्थामा पनि यस्ता काण्डै काण्ड थिए भन्छ त्यो त थियो त कारबाही थियो नि मेरो भने यही त थियो त मान्छे भएपछि चिनमा चिनमा भ्रष्टाचार भ्रष्टाचारीलाई ज्या यो मृत्युदण्ड हुन्छ त चिनमा भ्रष्टाचार छैन छ नि खालि सिस्टमले नै भ्रष्टाचार गर्ने गराउने हो या समाजमा चोर त छ नि त त्यो चोरलाई पक्रिने हो तपाईँ जति चोरलाई पक्रिने मेकानिजम बलियो बनाउनुहुन्छ त्यो देश त्यो ठाउँ त्यो समाज शीतल हुन्छ शान्त हुन्छ बलियो हुन्छ तर त्यहाँ चोरै नहुने त्यो चाहिँ होइन अब ठुला मान्छेले घुस नखाने बित्तिकै देशको भ्रष्टाचारको पचास प्रतिशत ऊ गइगयो तर यहाँ समस्या चाहिँ के भयो भने देशको सबैभन्दा दुई नम्बरी फटाज ठेकेदार सबैभन्दा दुई नम्बरी ब्ल्याक मार्केटर सबैभन्दा चाहिँ नि यो चाहिँ नि कालो धनवाला घुमिफिरी संसदमा आइपुग्ने अनि त्यो संसदले त्यसलाई चाहिँ नि मन्त्री नियुक्त गर्ने अब अपराधी व्यक्तिहरू राजनीतिमा पसे त्यो राजनीतिमा धन्यवाद नातावाद कृपावाद सबै फस्ट आयो भने अब यसको रुवाई मैले त्यो भने मात्रै हो यसको रुवाईको निमित्त तपाईँ प्रमाण खोज्न अन्त जानु परेन क्या अहिले प्रचण्डको प्रमाण रुवाई हेर्नुहोस् न ल हिजो दिन आउँथ्यो अहिले मैसँग मात्रै खोज्न आउँछन् मैले कहाँबाट ल्याएर दिनु अब यो यस्तो तरिकाले चुनाव कसरी लड्न सकिएला ऊ अहिले भर्खर रुँदैछ शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो संविधानको अवस्था ऊ प्रधानमन्त्री भए चाहिँ यसको रुवाई छैन पैसा उसले जाँडो पनि ल्याउँछ लुटेर ल्याउँछ पिटेर ल्याउँछ नभए छापेर ल्याउँछ के गरेर ल्याउँछ ब्याङ्क लुटेर ल्याउँछ सहकारी लुटेर ल्याउँछ छयानब्बेवटा लुट्या लुट्या हिसाब पनि छैन बुझाउनु पनि पर्दैन नकली क्यान्टोनमेन्टको हिसाब बुझाउनु पनि पर्दैन भन्ठान्या छ यो गलत हो भन्ठान्या छ त्यसो हिसाब नबुझाए दुनियाँमा कसैले सुख पाएको छैन प्रचण्डजीले हिसाब तयार पारेर राखे हुन्छ बुझाउनलाई अहिले त्यही राणी रुवायो ठिक छ यहाँनिर के उठ्यो भने जस्तो हिजोको प्रजातान्त्रिक व्यवस्थामा अब समग्रको दोष राजाले लिन्थे भनिन्थ्यो नि राजा नै नैबाटै कारणले हो सामन्ती के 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 भन्थे ती राजाले जब सक्रिय शासनमा उत्रिए त्यसलाई जनताले रुचाएनन् र त्यसपछि अहिलेको व्यवस्थामा राजनीतिक दलहरूले पनि एउटा स्वच्छ डेलिभरी दिन सकेनन् जनतालाई खुसी तुल्याउने गरेर उनीहरूले यो व्यवस्था अन्तर्गत काम गर्न सकेनन् जनताले दुई तिह नै दिएर पठाए पनि त्यहाँभित्रै लुचाचुनी गरेर यसलाई नि टुङ्ग्याए बरु मासे अब अहिले आए आएर जसले संविधान सभाका लागि हिजो त्यत्रो द्वन्द्व गरे होइन त्यो संविधानमै हाम्रो रिजर्भेसन थियो भन्न भन्ने अवस्थामा पुगे जसले हिजो गणतन्त्र चाहिन्छ भनेर चाहिँ चाहिन चाहिन लागे उनीहरू होइन बरु राजासहितको राज संस्था पो ठिक रहेछ भन्ने निष्कर्ष निकाले चाहे मोहन वैद्य भनौँ सिपी मैनाली आरके मैनाली यता नारायण राण सबैले जनताले अर्को अर्को पनि नछोड्नुहोस् न हाम्रो विप्लबजी विप्लवले त सार्वजनिक रूपमा पृथ्वीनारायण शाहको तस्विर ग्रहण अनि अब जनताले के गर्ने राज संस्था सक्रियता खोज्छ राजनीतिक दलहरूले निष्क्रियता त्यही भएर जस्तो हिजोको वक्तव्य हेर्नुहोस् न राजनीतिमा के हुन्छ भने आफ्नो बोली र वचन नै हो आफ्नो गाइडलाइन के यिनीहरू त ज्यादै तल्लो स्तरको निम्न स्तरको मान्छे भए आफूले अहिले बोलेको कुरा भरे बिर्सिने भए वा आज बोल्यो भोलि उनलाई उल्टा गर्ने भए त्यो उनीहरूलाई गर्नलाई लाज छैन नेपालको बिग्रेको कुरा यही हो राजा भने त्यस्तो हुँदैन बोली बचनमा अड्ने चिज हुँदोरहेछ नि त अहिलेसम्म अब सक अब अब सक्रियताबाट हट्छन् राजा अब स्टेटमेन्ट हेर्नुहोस् न स्टेटमेन्टले के भयो प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र नेपालको सन्दर्भमा नेपालको सन्दर्भमा यो चिज ठिक होइन भने सुधारिए त्यसो भए भनेपछि सुधारि पहिले गरेको यदि त्यो त्रुटि नै भएको छ भने पनि अब त्यसो त्यो चाहिँ शासन पद्धति होइन है भने नि त हिजो हामी सबैले सुन्यौँ नि होइन त्यसैले डेमोक्रेसी नभए भएन तर यो चाहिँ डेमोक्रेटिक सिस्टम को संरक्षक र सहयोगी हो राजा भनेको त्यो आफैले भने नि त है एक दोस्रो दोस्रो निषेधको राजनीति गर्नुहुन्न भनेर जो हामी भनिरहेका छौँ स्वयं राजाले पनि पटक पटकको वक्तव्यमा यो कुरा राजाकै वक्तव्यमा पनि आइराखेको है कि कुनै विचारको आधारमा राज संस्थाले विभेद गर् कुनै विचारको आधारमा विभेद गर्दैन भने त यो सुधारिया कुरा होइन म म हिजो हो पञ्च थिएँ त्यहाँदेखि यो पञ्च चोरले ल ल यसलाई यहाँ अन्न दे भन्नु र भाइ तपाईँ पञ्चौँ हुनुहुन्थ्यो हिजोको तर तपाईँ अब अहिलेको सन्दर्भमा तपाईँ समयअनुकूल हुनुहुन्छ भने आउनुहोस् देश बनाउनलाई स्वागत गर्छु भन्ने दिन आउनुमा आकाश जमिन फरक भयो भएको भएन यो निषेधको राजनीतिको विषयको एक त्यस पछाडि राष्ट्रको स्वाधीनता र राष्ट्रको यो सार्वभौम सत्तामाथिको परराष्ट्र नीतिको प्रश्न भयो त्यही त हिजोको वक्तव्यमा यहाँ धेरै सबै कुरा क्लियर भयो नि त क्लियर छ त्यसमा अब यो चिज नेपाली जनतालाई चाहियो हो कि होइन एकछिनलाई भन्नुहोस् अब चाहिया होइन भने चाहिया होइन भनेर सडकमा आउनु पऱ्यो चाहियो हो भने चाहिया हो जतिले सडकमा आउनु पऱ्यो तर जनताले त्यस्तो गर्दैन क्या जनताले के गर्छ भने अन्तिम समयमा अहिले राजनीतिक दलका नेताहरूलाई गाली गर्छन् लास्टमा फेरि चुनावको अघिल्लो दिन त्यसैलाई ड्याममा भोट भोटालिदिन्छन् क्या यस्तो छ तपाईँसँग एउटा त विकल्प भएन भरपर त विकल्प भएन एउटा त्यसको कारण अर्को के भयो भन्नुहुन्छ भने तपाईँ यो यो मैले अघि नै त्यही भएर भने नि देशको सामरिक स्थिति तपाईँ धेरै ठुल्ठुलो फुर्तिको कुरा नगर्नुहोस् हाम्रो सेनाको क्षमता हेर्नुहोस् सेनाको सेनाको क्षमता हेरेपछि अनि ठुलो कुरो गरेर अर्थ आउँछ है यो से सेना के बुट बुटबजारेर सलाम गर्ने मात्रै चीज हो कि साँचो अर्थमा देशको शान्ति सिमानाको रक्षा गर्नलाई यो चाहिँ काफी छ अब ताकतवान छ यो सेना के छ आज हजारौँ वर्षदेखि यो देशको सिमानाको रक्षा सेनाले गर्यो कि नेपाली जनताले गर्यो हामी मधेसलाई हेर्ने दृष्टिकोण पनि त्यसकारण गलत भइरहेछ भन्छौँ तराईमा यो तपाईँको बाह्र सय किलोमिटरको सिमानाको रक्षा त्यही तरावासीले नगरे आयो आज के सेनाले जोगायो अब अहिले जुन मिच्ने प्रक्रिया जो भइराखेको छ खबरदार तैँले मिचेस् भन्ने ताकत नभएको सरकार पनि काहीँ सरकार हुन्छ यो त सरकारै भयो अनि सरकारले भनेन मैले त गरिनँ भनेर बन्दुकलाई लट्ठी खेलाएको जस्तो त्यो जाने ढोडको लट्ठी काँदा हाले जस्तो हालेर हिँड्ने चाचा र लुगा मात्रै स्त्री लाउने हो काम चाहिँ नगर्ने सेना भए के हुन्छ हिजो यस्तो खुल्लम खुल्ला हुँदाखेरि विरोध गर्ने वक्तव्यबाजी गर्ने हुन्थ्यो हुन्थ्यो नि त्यो त अरू हुने कुरा त छोडिदिनुहोस् भाइ तपाईँ वंशको हकवाला श्रीपाँचलाई श्रीपाँच खोसेर चाहिँ निकाले भएको चाहिँ दसवटा उदाहरण छैन भने कस्तो कुरा गर बदमासी बेकायदा जहाँ पनि छ तिन तारे जर्नलहरू जेल बसेका छैन छैन त्यस्ता मन्त्री कति जेल बसे कति जेल बसे जेल बसेका छैन ए अहिले यो वक्तव्य दिने एउटा मन्त्री पनि त्यसरी नै जेल बस्या त्यो मन्त्री हो भूतपूर्व है यति अरब पैसा खायो भनेर एउटा उसामा बसेर गैर जिम्मेवार कुरा गरेर त्यो बाबुराम भट्टराई उसलाई रिस उठ्या बेलामा प्रचण्डलाई कसलाई कसलाई यो त्यो उसको जलस्रोतको प्रोजेक्टमा खायो भने के त्यो गफ गरेर जे रातै भन्न पाइन्छ यदि त्यो सत्य होइन भने त यसलाई त्यो झुटो कुरा गरे बाब लगाएर किन जेल नहालेको म भइहालिदिन्छु जेल ले मान्छेको इज्जतमा प्रतिष्ठामा मन परेको कुरा गर्नु पाइन्छ यहाँ त जे मन लाग्यो त्यो गर्ने है सो तपाईँले खाएको छ भने पनि तपाईँ जेल जानु पऱ्यो तपाईँ नखाएको इमान्दार असल मान्छेलाई मैले खायो खायो भने छ भने म जानु पऱ्यो जेल ल चेपाती गर्नु पाइन्छ यस्तो गैर जिम्मेवार पिएचडी गरेको डाक्टर ल राजाले देश देशको असलको निमित्त यसो गऱ्यो भने देशलाई असल होला पुरानो यो यो चिज गल्ती भयो अब यसरी सुधारो भन्या चिजलाई आमा चकारी गाली गर्ने यस्तो मान्छेको हुन्छ कहीँ त्यसको श्रीमती राजाको मन्त्रीको छोरी हो भनेपछि यो त हिजो भन्थे क्या जस्तो गिरिजा प्रसाद कोइराला बिपीहरूले चाहिँ पत्रकारहरूलाई मेरो बारेमा नेगेटिभ पनि लेखिदिनु भनेर अराउँथे भने जस्तै <laughs> यो त्यस्तो तादात्म्यता छ कि क्या हो <laughs> होइन अब नेगेटिभको पनि त एउटा सीमा हुन्छ नि नेगेटिभको पनि एउटा सीमा हुन्छ हेर्नु एउटा गैर जिम्मेवारीको पनि एउटा सीमा हुन्छ होइन तपाईँ <coughs> यो त राजनीतिक व्यवस्थाको कुरा हो तपाईँको विचारमा ए हिजोकै वक्तव्यमा फेरि आफ्नो राजनीतिक विचार जेसुकै राख्नुहोस् राख्न पाइन्छ राजाले एउटा विचार राखे बापत तललाई पखलास खबरदार भन्ने कोही हो त्यो अब त उसको हिसाबले त त्यो विचार पनि राख्न नपाइने भयो एउटा नागरिकले हँ उसले चाहिँ नि त्यो सात समुद्र पारी जे जे मन लाग्यो गरे पनि हुने भयो राजा राजा चाहिँ मान्छे होइन यथार्थमा यो देशको संरक्षक र राजा जब अहिले जनता बिहानदेखि बेलुका राजा ल्याउँ देश बनाऊ भनिराखेको छ इतिहास कोट्याइराखेको छ यत्रो सयौँ वर्षको चाहिँ नि ऊ छ राजा भनेर यो साहवंशीको कुरा मात्रै पनि होइन यो देश जुन जुन बेला सम्पन्न भएको छ इतिहास हाम्रो कला संस्कृतिको वैभवता हेर्नुहोस् कसको पालामा भयो त्यही मल्ल राजा पालामा भयो राजा त राजा हो नि भाइ त्योभन्दा अगाडि तपाईँको चाहिँ नि यस्तो सिङ्गी देशको चाहिँ नि यो सेरोफेरो सबैको किराँतको पालामा भयो त्योभन्दा अगाडि खस राजा खस राजाको पाला उहाँ चाहिँ तपाईँको खस घरदेखि यत्रो राज्यको एक्सपान्सन भयो त्यो खस राजाहरूको पालामा भयो आज दुई सय चालिस वर्ष त पृथ्वीनारायण शाको दिनदेखि गन्या हो तपाईँले दुई सय चालिस वर्ष पृथ्वीनारायण शाहका बाजे बराजु पिताजु छैन कि पृथ्वीनारायण शाह आकाशबाट जन्मिया हो थोरै यो एउटा के भने राष्ट्रप्रतिको गद्दारी र निम्न स्तरीयपनको पराकाष्ठ अहिलेको राजनीतिक दलहरूले त्यसो गरिरहेछ गरिरहेछ त्यसकारण अब यो कुरा होइन यिनीहरू सचिन्छन् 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 भने कहिलेकाहीँ आमाले छोरोले भिरबाट खस्न लगायो भने ए भाउ त्यसो नगर ए भाउ त्यसो नगर भन्नु पऱ्यो मानेन भने च्यापै समातेर एक थपड त हान्नु पऱ्यो नि भाइ अब यहाँ आमा भनेको जनता होला नि जनताले अब प्रयोग अनुसार हो एकताले एक एक प्रकारले आमा भने जनता हो एक प्रकारले त्यो जनताको हितको निमित्त हेरिदिने आमा राजसंस्था संस्था अब संस्थाले फेरि फर्किनलाई अथवा सक्रियतामा आउनलाई अथवा अहिले जे अपेक्षा गरिएको छ त्यो अपेक्षा अनुसारको हुनको लागि या त अर्को विद्रोह हुनुपर्छ या त जनता स्वयंले डिमान्ड गर्नु पऱ्यो यथास्थितिमा त त्यो सम्भावना देखिँदैन हो जनताले माग्नु पर्यो जनता भने हामी हो नि ऊ मात्रै हो जनता ल हिसाब समग्र भयो मान्छे गर्नु न त जनता जनताले यो गर्यो जनताले ऊ गर्यो भन्छ गर्ने बेला सबै विदेशीले गर्यो हेर्नुहोस् है जनताले गर्यो भने के तपाईँ त्यही भएर त मैले अघि सुरुमै भने तपाईँले जनमत सङ्ग्रह गरेको भए यो देशमा संहिता लागु गरौँ कि नगरौँ भनेर जनमत गरेर हारजित गरेको भए जनताले भनेको कुरा तपाईँ व्रत कुरा गर्नुहुन्छ भन्नुहुन्थ्यो हिन्दू राष्ट्र राख्ने कि नराख्ने भन्नुभएको भए त्यो जनताले गरेको कुरा तपाईँ यस्तो कुरो गर्नुहुन्छ भन्नुहुन्थ्यो यो त त्यसरी भएको होइन है अब बुझ्दै नबुझ्या एउटा भनौँ न अनपढ तिन क्लासको बच्चाले गर्ने काम यो संविधानमा धर्मनिरपेक्षको व्याख्यात्मक लाइन राखेछ निरपेक्ष भन्नाले आफूलाई मन लागेको चिज विचार राख्न पाए सनातनदेखि चलिआएको छ त्यस्तो निरपेक्ष भनेर त्यो तपाईँको नेपालको संविधानमा हिन्दुत्व पनि थिएन निरपेक्ष पनि थिएन इभन हिन्दुस्तानको संविधानमा पनि थिएन पछिल्लो संशोधनमा मात्रै राखे राजा राजा हो तपाईँले निरपेक्ष भने हुनाले म अहिले सापेक्ष भन्दैछु किनभने तपाईँले नखोज्नुभयो निरपेक्ष भनेर तपाईँले निरपेक्ष नभन्यो मैले सापेक्ष हिन्दू राष्ट्र घोषणा गर भनेको छ कहिले नेपालको राजा हिन्दू राजा हुन्छ यति हो भनेको अब नेपालको राजा हिन्दू राष्ट्र हिन्दू राजा हुन्छ भनेपछि तपाईँले यसलाई चाहिँ हिन्दू सापेक्ष भन्ने अर्थ लगाउनु भएको हो भने त्यसो भएर तपाईँले यो के भन्छ निरपेक्ष भन्नुभयो निरपेक्ष भने देशले शपथ खाँदाखेरि चाहिँ बाइबल समातेर खानुपर्ने निरपेक्ष भने देश आज विश्वको सबैभन्दा बलियो करेन्सी सबैभन्दा बलियो पैसा कस कुन पैसा डलर होइन त्यो डलरको टाउका पढ्नुहोस् न इन गड ट्रस्ट भनेर लेखेको छ त्यो डलर भन्ने नोट जो छ त्यो नोटको पढ्नुहोस् त्यो नोटमा के हो निरपेक्ष भनेको बेलायतको महारानी प्रिस्बिटेरियन चर्चको अध्यक्ष नभए महारानी हुन पाइँदैन के हो निरपेक्ष भनेको चालिसवटा त मुसलमान देश छ देशमा चालिस बयालिसवटा छन् चौवन्नवटा चौवन्नवटा छ ऊ तपाईँ सत्तरी भन्दा बढ्दा क्रिस्चियन देश छ तेह्रवटा त बुद्धिस्ट देश छ यो कुरा नेपालको एउटा हिन्दू राष्ट्रलाई मात्रै लागु हुनुपर्ने त्यही हेरीमा बेइमान हो यो त यो त तपाईँले जनतालाई झुक्क्याउनेको दिउँसै रात पार्ने भन्छ नि दिउँसै अन्धकार पार्नेको यहाँभन्दा ठुलो पराश त के हुन्छ भाइ अब पढे छैन चोरेर पास गर्ने नकली पढ्ने मैले भने तिनतालि एसएलसी फेल हुनेले बडा तपाईँको चाहिँ नि अङ्ग्रेजी र चाहिँ नि हिसाबको व्याख्या व्रत गर्न थाल्यो भने तपाईँ कि बोलाउनुहुन्छ कि हाँसेर चुप्लाएर बस्नेदेखि भएको अर्को के उपाय छ एसएलसी बोर्ड फर्स्ट भएकोले नि यहाँ प्रतिक्रिया दिन थाले क्या सुरु सुरुमै अब यो कसरी चाहिँ बोर्ड फर्स्ट भयो यही त यो पनि एउटा बोर्ड फर्स्ट मध्येको हो भन्ने सुन्छु त्यस्तो मूर्ख बोटफस्ट त हुनु नपर्ने <laughs> हो उले है जसले उसले भनेको के हो नेपालको संहिता स्विस मोडलमा हुनुपर्छ भने ल ल च्यालेन्ज गरौँ बहस गरौँ स्विस मोडलको संहिता भने के हो अमेरिकन मोडलको सङ्घे संगे, सङ्घीयता भने के हो अस्ट्रेलियन मोडलको संहिता भने के हो नाइजेरियन मोडलको संहिता भने के हो र हामीले भने संहिता के हो बस गरौँ अब यी समग्र परिदृश्यपछि आजको दिनमा राष्ट्रिय शक्ति नेपालले चाहेको हिन्दू राष्ट्र संवैधानिक राजसंस्था मात्रै हो कि यसभित्र सङ्घीयताको कुरा छ समावेशिताको कुरा छ र सबैको हक अधिकार सुनिश्चितताको कुरा छ <coughs> <था। coughs> <था। coughs> मैले अब यतापट्टि छलफल गर्नलाई सजिलोको लागि के भन्छु छोटकरी म भने नेपालमा एउटा चुरोटमा एक ट्वाक रक्सीमा पाँच रुपियाँ दाममा भोट तलमाथि हुने राज्यले नै धाँधली गर्ने सरकारमा जो बस्यो त्यसले धाँधली गर्ने गृहमन्त्री जो भयो त्यसले भोट लुट्ने अझ बेलु मौकामा परि परिआयो भनेदेखि यो दलाल सेनाका मान्छेले पनि गर्ने म लेख्दैछु यस मामलामा कहाँ कहाँ के के भयो भनेर एक दिन नेपाली जनताको सामान्यमा आउँला राज्यले धाँधल गर्ने देश भयो व्यक्तिले धाँधली तपाईँ चुनाव लड्नुभयो मेरो छोरा बाउलाई जिताउनुलाई तपाईँले झुक्काएर दुई तले भोट खसाल्नुभयो त्यो व्यक्तिको धाँधली भयो त्यो सिस्टमले नै तपाईँलाई भोट तलमाथि पारिदिन्छ बाकस फेर्दिन्छ मुठाको मुठा, मुठा नयाँ छाप लगाइदिन्छ यो गर्छ त्यो त्यो देश न त्यसमा देश रहन्छ न त्यसमा प्रजातन्त्र रहन्छ न त्यहाँ कोही प्रतिनिधिले शिर ठाडो गर्ने अवस्था हुन्छ ऊ अहिले भरतपुरको मेयरको गति हेर्नुहोस् न हारिसकेका मान्छेलाई गर्न बाँकी पाँच सय भोटले हारिसक्यो होइन त्यो त्यो बाँकी रहेको सात सय भोट सिँगै सात सय भोट उसको हुँदा पनि नजित्ने ऊ अर्कोतिर डिभिजन भइसकेका मान्छेलाई बाकस तोडफोड गरिदिएर फेरि चुनाव जिताइदिए जस्तो हुन्छ त्यो दुनियाँको अगाडि नैतिक हिसाबले अब त्यो कुरो मैले भने होइन है फेरि अस्ति मात्रै ओलीजीले भाषणमा भन्नु उसको छोरीलाई बाकस फोडेर चुनाव जिताएको हो मैले भने होइन म त खालि तपाईँलाई सम्झाइदिएँ बालवाला प्रधानमन्त्रीले आफ्नो आफूसँग झड भएको भुलपल्ट भुल आफ्नो सहकार्य गरेर हिँडेको अर्को प्रधानमन्त्रीको छोरीलाई बालवाला प्रधानमन्त्रीले त्यसो भन्छ कहाँ छ यो देश यस्तो देश हुन्छ त्यसो भएको हुनाले त्यसो भएको हुनाले राष्ट्रिय शक्ति नेपालले चाहिँ नि यो देशमा केही वर्षलाई अझै त्यो पचास वर्षलाई होस् सय वर्ष होस् दुई सय वर्ष होस् भगवान् जानुस् जान। मेरो त त्यति समय छैन होइन यो देश स्थिर नहुन्जेल देशको आर्थिक क्षमताले तपाईँ आफैले आफैलाई ठेग्ने नहुन्जेल देशको सेनाले तपाईँले आफैले अफे आफैलाई उभिने अफे ताकत नहुन्जेल देशको शैक्षिक स्तरले तपाईँलाई तपाईँको स्वाभिमान आफ्नो ठाउँमा राख्ने अवस्था नहुन्जेल यो देशमा राष्ट्र राज संस्था भएन भने पहिचान नभएको मान्छे हुँदैन पहिचान नभएको देशको त कल्पनै गर्न सकिँदैन देशको पहिचान भएन भने सनातन पहिचान भएन भने जुन देशमा किराँतको यत्रो इतिहास छ जुन देशमा बुद्धिस्टको यत्रो इतिहास छ जुन देशमा हिन्दूको यत्रो इतिहास छ त्यो देशमा सनातन पहिचानको आफूलाई एउटा चाहिँ उ गर्ने भएन भने र यो सङ्घीयता खारेज भएन भने यो देश एक दुई तिन रहँदैन भाइ मलाई दुःख यही कुराले म हिँडेको छु मलाई दुःख यसैमा छ कि मेरो जीवनकाल जति बाँकी छ त्यति भित्रै नै देश नरहेको अवस्था पो मैले हेरेर जानुपर्ने हो कि भन्ने पिरले म यो यसमा लाग म कुनै दलमा लागे होइन यो अभियान दल होइन अभियानै म एउटा म चाहिँ तपाईँको यो कुरालाई म मौका भयो मलाई यो भन्नलाई म त्यसै त्यसो भएको हुनाले आम नेपाली जनतालाई मेरो भनाइ यो छ राज्य व्यवस्था भोलि स्थिर भएपछि कसैको लोभ लालच पाप धप्की धम्की देख्नु भएन माओवादीले भरमा उसको ढ्वाङ भराभर तर्साउनु नसकेका दिनमा यसको लुते कुकुर जस्तो भएर भाग्नु पर्ने अवस्था छ होइन अहिले फुर्ती गरे फुर्ती मात्रै हो नि यस्तो यो फुर्ती त माका फुइँ भन्छ नेवारीमा यहाँ उसमा यो गरेर बाँदरले कनाउँछ नि त्यो त्यसलाई माका फुइँ भन्छ यस्तो माका फुइँमा आइसक्यो ऊ त्यो हाँसो हो यो जोक हो त्यसो भएको हुनाले यति काम गर्नको निमित्त एउटा भरोसा चाहियो तपाईँ कसको भरोसा लिने हिन्दुस्तानको भरोसा लिएर लिएर नेपालमा राज्य व्यवस्था बदल्ने कि चिनको भरोसा लिएर बदल्ने कि अमेरिकाको कि युरोपियन पार्लियामेन्टको कसको भरोसा लिएर कि तपाईँलाई तपाईँको चिज तपाईँलाई भने जस्तो चाहियो हो आफ्नो देशको चिज त आफ्नो देशको मान्छेले गर्ने हो त्यसको अगुवा कोही छ सबै धागोलाई सूत्रमा उन्ने ताकत भएको सयौँ वर्षदेखि म यो विभेद गर्दिनँ भनेर उयो अरू किन यो प्रचण्डले कुरा बुझेँ भयो नि गिर्जाबाबुकै पाला हो भनेदेखि त हलेरीमा उहाँ सुकिसक्नु भएको थियो नि उहाँको ज्यान त त्यही जो राजाले जोगाइदियो हो नि राजाले जोगाइदियो अब राजासँग बसेर सल्लाह गरेछन् पाँच बुधे राजा सल्लाह गरेकै हुन् यो विषय पनि पाँच बुधे कहाँबाट आएको होइन भन्ने ताकत राख्नुहोस् न तर बोलेको छैनन् नि फेरि राजा स्वयंले पनि बोल्दैनन् बोल्दैनन् र राजनीतिक दलहरुले बाहिर मात्र अब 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 एउटा पक्षबाट यो कुरा आएपछि त अर्को पक्षले चाहे अर्को तहले नै किन नहोस् उसले प्रतिकार गरोस् न भन्नुहोस् न उसले चाहिँ बेला बेलामा वक्तव्यबाजी गरेर हिजोका सहमतिमा सम्झिन आग्रह गर्छु मात्र भन्छन् तर हिजो यो यो सहमति थियो खोइ भन्दैन नि होइन यो यस्तो हो त्यो त अब समय लिएर भन्ने कुरा हो जस्तो भनौँ न हिन्दुस्तानमा गएर सहमति चाहिँ नि उसले राजा फ्याँक्ने सहमति गरायो हो गरायो होइन नि निरङ्कुश राजतन्त्र नराख्ने भन्या अब निरङ्कुश राजतन्त्र नराख्ने भनेको राज संस्थाै फ्याँक्ने भन्या त होइन यहाँ के भनिएको छ यो पाँच बुधेमा राजसंस्थालाई निरन्तरता दिने भनिएको छ त्यो त तीसँग गाँसिएको त्यो वचनबद्धता हो नि होइन त्यो वचनबद्धता हो त्यो उनीहरूले त्यो वचनबद्धतामा गद्दारी गरेका छन् नेपालको राजनीतिक दलहरूले गद्दारी गरे कि विदेशीहरूले यसमा खेलिदिए त दुइटै यहाँका यहाँका उसलाई छिमेकीलाई छिमेकीसँग आफ्नो घर घरको छिमेकीसँग झड गरेर विदेशी निम्ताउने जस्तो बेमानहरूले गर्दाखेरि तपाईँको बुझाइमा त्यसो हो भने गणतन्त्र जनताले ल्याएको कि विदेशीले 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 ल्याएको हो भनेदेखि त रात राजतन्त्र फेरि विदेशी मार्फतै आउनुपर्ने होला हो त्यही नहोस् भनेर हो यो हामी कराइराख विदेशी मार्फत ल्याउनु लै लैजानु एकपल्ट यो ल्याउनु अर्कोपल्ट यो ल्याउनु यो गलत हुन्छ है मैले त्यसो भएर नेपाली जनताले म यतिका वर्षदेखि किन गराइरहेछु नेपाली जनताले गर्नु पऱ्यो आउनु सडकमा बा म बारम्बार अहिले होइन पचासौँ सभामा म यही काम गरिरहेछु मैले त्यसरी धाग लगाउन त मिल्दैन तर हामी राष्ट्रिय शक्ति नेपालले जति यस्तो देशभरि मेचीदेखि महाकालीसम्म साना ठुला होइन पचासजनादेखि लिएर बिस हजार पच्चिस हजारसम्मको यो सबै धन्दा त हामी गरिरहेछौँ नि यो कुनै स्वार्थले गरिराख्या होइन मान्छेको जीवन भने त हेर्नुहोस् यो चाहिँ के भने संस्था हो नि ठुलो कुरा अब यहाँ समस्या कस्तो भने हिजो उन्साठी साठी सालतिर म दस कक्षातिर पढ्दाखेरि त्यहाँ रत्नपार्कतिर विरोधहरू हुन्थेँ सय डेढ सय चार सय जति मान्छेहरू हुन्थे त्यहाँ दैनिक हुन्थ्यो हरेक दिन चार बजेपछि विरोध भइरहेको थियो अहिले राज संस्था चाहियो भन्नेहरू टुक्रा टुक्रामा छन् एक एक एउटै मालामा छैनन् उनीहरूले ठाउँ ठाउँमा कोड सभा गर्छन् सय डेढ सय मान्छेहरू हुन्छन् ती एकै ठाउँमा पनि छैनन् विरोध पनि भइरहेको छ अनि फ्याट्टा जनता स्वयंले जागरुक भएर त्यहाँ चाहिँ नौत्रेसम्ममा त ती माघहरू त कसरी सम्बोधन होला र हो बैसठी त्रिसठीको जस्तै चाहिएला <coughs> <coughs> एकदम सही कुरा हो एकदम सही कुरा हो त्यो दिन आउँदैछ यही नै विचार गर्नुहोस् न यही विचार गर्नुहोस् न म जस्तो राष्ट्रिय शक्ति नेपालको चाहिँ नि अहिले म संयोजक भएर म यो काम गरिराखेको छु हामीले अहिलेसम्म ललितपुरको मङ्गल बजारमा होस् अथवा काठमाडौँको बसन्त यो भने इन्द्रचौकमा होस् तपाईँको अन्नपूर्ण थानमा होस् यो चाहिँ काठमाडौँको कोर काठमाडौँको मुटुमा गरिने काम है त्यस्तो गरेर हामीले आह्वान गरेका कुरामै तपाईँले भने जस्तै बिस तिस चालिस पचासदेखि सुरु भएर अहिले बिसौँ हजार त भइसक्यो बाबा अब अर्कोले गरिरहेछ अर्कोले गरिरहेछ अर्कोले गरिरहेछ अब हामी सबै एक भएर निस्किने बित्तिकै यो त खेल खतम भइहाल्छ नि यो बेर लाग्ने कुरा छैन अहिले त्यो आउँछ त्यो दिन काङ्ग्रेससँग आठ दस लाख सक्रिय सदस्य छन् माओवादीसँग त्यस्तै होलान् एमालेसँग त्यस्तै होलान् तिनले त स्विकार्दैनन् नि फेरि त्यति त होइन कसले स्वीकार्दैन भने आजको दिनको नेपाललाई भन्नुहुन्छ भने अठारदेखि बिस हजार मान्छे जो दैनिक यो राष्ट्र चुसेर खाइरहेछ बिस हजार मान्छे त्यो वडाभित्रको निर्माण कमिटीको समितिदेखि त्यो जे दलको होस् त्यो सबै दल भन्छ त्यो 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 लुटेर खाइरहेछ उसले त्यहाँदेखि वडा कमिटी त्यहाँबाट चाहिँ नि यो चाहिँ नि तपाईँको क्षेत्र क्षेत्रीय समिति गाउँ समिति अनि त्यहाँबाट गएर जिल्ला समिति त्यस पछाडि यो केन्द्रीय ऊहरू अनि नगर नगरका वडा यी सबै चाहिँ नि दैनिकी यसको खानपिनमा दैनिकी त्यसले असी हजार पर्ने मोबाइल बोकेका छ दैनिकी त्यसले दिनको मनपरी पेट्रोल खर्च गरेर चाहिँ त्यो जनताले तिरेर करबाट त्यो गाडी चढेर हिँडिरहेछ दैनिकी त्यो बिहानदेखि बेलुका ऊ भोजमा छ त्यसलाई त्यसलाई पर्ने हो यो डाहा अठारदेखि बिस हजार मान्छेलाई त्यो त्यसबाट एक मान्छे थपलाई यो कुरा पर्दैन किन अरू त सबै पीडित छन् तपाईँको तर्कमा म सहमत छु किनभने तपाईँ यो उमेरमा राजा चाहिने रहताको लागि भनिराख्नु भएको छ म जतिको युवा अवस्थाका मान्छेहरू चाहिँ फेरि सक्रिय रूपमा तपाईँको अभियानमा अथवा तपाईँहरूको यो यो, यो आह्वानमा सहभागी भएका छैनन् बोरू देशै छोडेर पचास डिग्रीको तातो घाममा तिस लाख बढी चाहिँ नि म जस्ता युवाहरू अहिले विदेशी नै बाध्य छन् त्यहाँ गएर आठ दस खर्ब बरु पठाइदिएर दे देश धान्नलाई बरु सहयोग गरिदिएका छन् ती व्यक्तिहरू म जस्ता व्यक्तिहरूलाई यहाँहरूले किन एकबद्ध गराउनलाई नसक्नु भएको त अब यस्तो हो हेर्नुहोस् है तपाईँले कस्तो चाहिँ नि मार्मिक प्रश्न उठाउनु उठाउनुभयो म भनेको मेरो जीवनको लामो सबैभन्दा बढी बढी समय चाहिँ नि शिक्षामै खर्च भयो म छ पटक मन्त्री भएँ म पाँच पटक शिक्षा संस्कृति मन्त्री भएँ पाँच पटक अहिले यसरी भन्दाखेरि तपाईँहरूलाई सुन्दै आश्चर्य लाग्छ होला अन्य अवस्थामा भएदेखि त मलाई मेरो सालिक बनाउने बेला भइसक्यो हेर्नुहोस् मैले त्यसरी भन्दाखेरि किन देशमा बौद्ध बहु, दल, बहु युनिभर्सिटी सिस्टम मैले सुरु गरेँ यद्यपि राजा वीरेन्द्र फेरि यो भाग आफ्नो ठाउँमा छ है बेल बेला बेला कहिले मरिचमान कहिले सूर्यज्यबहादुर प्रधानमन्त्री म उहाँहरूसँग काम गरेँ मैले त्यो आफ्नो तर शिक्षा मन्त्रीको नाताले भन्नुहुन्छ भने बहु विश्वविद्यालय प्रणाली मैले सुरु गरेँ uh -huh. नत्र त्रिभुवन विश्वविद्यालय मात्रै थियो आज काठमाडौँ युनिभर्सिटीबाट या संस्कृत विश्वविद्यालयबाट पोखराबाट पूर्वाञ्चलबाट के केबाट देशको जनताको निमित्त एउटा अभूतपूर्व सेवा पुगेको छ भने त्यहाँ कतै न कतै केशवहादुरको अंश छ है एक यो देशको शिक्षकहरूले पुरा तलब कहिले पनि खान पाउँदैन थिए कर्मचारी सरवाको त कुरै छाडिदिनुहोस् आज घरको आँगनमा बसेर आँगनको आँगनमैबाट एकपटक सरुवासम्म पनि नभइकन त्यो मरिसकेर उसको श्रीमतीलेसम्म पनि पेन्सन पाउने व्यवस्थामा त्यो बसेर जो खाइरहेछ नि त्यो शिक्षकले त्यहाँ कहीँ न काहीँ काई केशर बहादुरको अंश छ यो मैले गरेँ त शिक्षा प्रणालीको विषयको कुरा गर्दाखेरि यो जुन तपाईँको चाहिँ नि यो प्राइभेटाइजेसन प्राइभेटाइजेसन र उसको कुरा यो पनि मैले गरेँ तर जे लक्ष्य र उद्देश्यले यो काम गरियो आज यसको परा विकृतको पराकाष्ठामा त्यो छ त्यति मात्रै होइन देशको त्यति बेला पाँच विकास क्षेत्र पाँचै विकास क्षेत्रमा टेक्निकल एन्ड ट्रेड स्कुलको स्थापना मैले गरेँ के त गरेको छैन मैले किन भन्नुहुन्छ भने तपाईँलाई म एउटा दर्दनाक कुरा सुनाउँछु प्लिज मैले अहिले ठ्याक्क मलाई मिति याद भएन नेपालमा यो त्रिशुलीमा बिस मेगावाटको बिजुलीको पहिलो ड्याम बन्यो अब त्यति बेला चन्द्रज्योति पाँच सय वाटको उहाँ थियो त्यसपछि ठुलो भने यही त्रिशुलीको होला जो इन्डियन सहयोगबाट बनेको एउटा जाबो ग्यास वेल्डिङ हाउस वायरिङ हाउस प्लम्बिङ बाटो बाटो ग्राभलिङ तपाईँलाई याद छ त्यति बेला अहिले देखाए पनि छैन होला तपाईँले त तपाईँहरूको उमेरले त्यो ढ्वाङमा यस्तो हातभरि खुट्टाभरि पन्जाहरू बुट लगाएको मान्छेले ढोवाङमा तातो अल्कट्टा हालेर हुँ है यसरी यसरी अल्कट्टा छरेर यो सडक बनाउँथ्यो है यस्तो गिट्टी त्यो भने हातको ढुङ्गाले कुटेर हातले कुटेर गिट्टी बनाउँ त्यसरी बनाएर त्यो त्रिशुलीमा त्रिशुलीको ड्याम र विद्युत बनाउँदाखेरि दस हजार इन्डियन प्राविधिक त्यो पनि लोएस्ट लेभलको हाम्रो नेपाली भने कि भरिया मात्रै हो चौकीदार मात्रै हो भाँडामाझनी मात्रै हो विदेशमै गएर हामीलाई बहादुर भन्यो भनेर हामीलाई चित्त दुख्छ अब अब गरेको काम त्यही छ तपाईँ ढोके पाले यही हो तपाईँको हैसियत तपाईँसँग क्षमता छैन स्किल छैन हातमा कुनै किसिमको सिप छैन अनि तपाईँ हुने कि हे अहिले पनि विदेशमा गएर त्यो धनी देशमा जाँदा पैसा बढी कमाउनु हुन्छ त्यो आफ्नो ठाउँमा छ तर सैकडा असी चाहिँ यस्तै तल्लो से तल्लो निम्न स्तर उसको देशको नागरिकले नगर्ने काम गर्नलाई नै गएको हो तपाईँ त्यो पनि जान बाध्य भएर त्यही त भन्छु बिस प्रतिशत अलि माथिल्लो काममा पनि जानुभयो होला अनि हिन्दुस्तानीले हामीलाई हेपे हो बहादुर भन्यो यो भन्यो त्यो भन्यो भन्छौँ होइन यो त यो यसले साथी पोल्दैन दे तपाईँलाई दे देशमा यत्रो यत्रो उ भएपछि आज यो ट्रेड स्कुल र टेक्निकल स्कुलको मार्फतबाट वेल्डिङवाला आज हामीले विदेशबाट ल्याउनु पर्दैन मान्छे प्लम्बिङवाला योवाला अहिले मास स्केलमा यो कुराहरू आइरहेको छ त्यति मात्रै होइन वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कबाट राजा वीरेन्द्रको प्रत्यक्ष निगरानीमा म शिक्षा मन्त्री भएर सिङ्गो पूर्वाञ्चललाई आठ क्लास दस क्लाससम्म पढेको बच्चाहरूलाई स्किल दिनु पऱ्यो हातमा त्योभन्दा अब हायर एजुकेसनमा जानेहरूलाई त्यो ओपन त सबैलाई ओपन हुनुपऱ्यो जो जे क्षमताको छ त्यसलाई त्यो दिनलाई यो अरुण तेस्रो प्रोजेक्ट देशले ते त्यसरी बनाएको प्रोजेक्ट हाई टेन्सन कतिको लानु पऱ्यो बाटो कत्रो बनाउनु पऱ्यो त्यहाँ त्यस्तो राष्ट्रले बनाउन ला प्रोजेक्टलाई समेत खबरदार यो काम गर्न पाइन्न तिमीले पैसा दिन पाउँदैनौ तिमीले पैसा दियो भने हामी विरोध गर्छौँ भनेर चिठी लेख्ने यही माधव नेपाल होइन भने सार्वजनिक छ नि त यो सबै कुरा एकातिर किनभने राजाले दरखास्त हालेको त्यो दरबारको त्यो खटपालमा बिन्तीपत्र हालेको मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर राजाले प्रधानमन्त्री बनाएन हेर्नुहोस् है त यिनीहरूको नकचरोपनको एउटा पराकाष्ठा अनि त्यो चाहिँ गएर विदेशीलाई आखिर यत्रो व्यवस्था तिस वर्ष ढिला भएर चार लाख मान्छेले काम पाउने कुरा कर्णाली प्रोजेक्ट एउटा बन्दाखेरि तपाईँको एक्कासीवटा एटी वान एक्कासीवटा फाइभ स्टार होटल बन्नुपर्छ दस हजार इन्जिनियर सब इन्जिनियर चाहिन्छ तपाईँले अस्ति मात्रै भर्खर इन्जिनियरिङ कलेज कुरो गर्नु सुरु गर्नुभयो यो देशमा त्यसो भएर हिन्दुस्तानमा गएर तपाईँको विदेशी पैसाले हिन्दुस्तानमा इन्जिनियरको उत्पादन गर्नुपर्ने देश यो त्यसै रिस गरेर हुँदैन नि भाइ यस्तो गरेर हामी देश बनाउनलाई चाहिँ हिँडेकोमा यो देश बनाउनलाई बाधा पारेर अन्तमा गएर त्यही हिन्दुस्तानीलाई जिम्मा लाउनको लागि गरेर रहेछ नि त्यही त्यसो भने अहिलेका राजनीतिक दलहरू सबैले इज्जतको बेइमान इज्जतिको क्रुर इज्जतिको नालायक र इज्जतिको देशघाती त यो देश दे। यो पृथ्वी लोकमा मान्छे जन्मिँदैन लाजको एउटा पराकाष्ठ सीमा हुनुपर्छ कस्तो लाज नभएको मान्छे हो अब यो तपाईँले भने जस्तो सालको चार लाख मान्छे अहिले जति पनि प्रोजेक्टहरू छ नि सालको चार लाख मान्छेले स्किलफुल मान्छेले यो देशमा काम पाउने हो भने विदेश कहाँ जानुपर्छ किन जानु पर्यो विदेश यो नचाहि काम गर्ने र तिन क्लास पढेको सात क्लास पढेको नौ क्लास पढेको बच्चाहरूलाई त्यही अनुसारको तालिम तपाईँले दिन सकेको त्यो दिन नसकिने कुरा के छ मैले दिएको छु मैले गरेका छु अर्कोले गर्न सक्दैन यस यति त्यो किनभने देशको चिन्तै होइन नि समस्या त देशको चिन्ता होइन यही बेचेर खानुपर्ने यही बेचेर खानुपर्ने यहीँ घोडा चढ्नुपर्ने त्यसैले यी मान्छे रहन्जेल यिनलाई देशको चिन्ता छैन देशको स्वाभिमान भन्ने कुरा त्यो स्वाभिमानले पोल्ने मान्छे त चान्चुनी मान्छे हुँदैन त्यो राजा मात्रै हो मैले भन्यो भने केशवहादुरले बढ्दै भन्यो भन् भन्ने अवस्था हुन्छ राजा भने यो नेचुरल गिफ्टेड चिज हो क्या यो राजाले भन्नु सुहाउँछ त्यसो भएको हुनाले हेर्नुहोस् अरू एक के कुरा के पनि होइन व्यक्ति राजा भन्ने कुरा त अब राजा जोसुकै अब अहिलेसम्म तेह्र पुस्ता भइसक्यो नि त त्यसो बदलिन्छ नि कसलाई लिएर आउने त राजाको रूपमा लिएर आउँदा है अहिले त राजा ज्ञानेन्द्र ल्याउने कस्तो कुरो गरेर कसलाई भन्ने त सवालै छैन नि यो त सवालै नगर्नुहोस् यो यहाँ एक थरी निस्क्यान् फेरि अर्का अर्का बुजुर्गहरू बाजे हुन्न नाति चाहियो भन्नेहरू नाति त उसै राजे बाजे पछाडि नाति भइहाल्छ नि त्यस्तो के छ देश भाँडा भने यस्तो कुरा उहाँले पाँच वर्षको उमेरमा राजा भएको उहाँले पटक पटक भाषणमा बडो भावुक भएर भने पनि छ कि पाँच वर्षको मान्छेले हडताल गरेर श्रीपेज लागेको हो राजा ज्ञानेन्द्र पहिलोपटक राजा भयो ल यो कस्तो यो पाँच वर्षमा राजा भयो त्यो उसको दोष कि मैले चाहिँ मलाई राजा बनाउनु बना नभएदेखि म चाहिँ हडताल गर्छु आमरण अनसरण गर्छु भनेर श्रीपेज लागेको हो कस्तो कस्तो शिल्यहरू एउटा विजा गर्ने एउटा तपाईँको बेसिक हुन्छ नि कुनै कुरा है त्यही त यहाँ सबैले विभिन्न थरी चाहिँ नि व्यक्तिलाई पर्छ भनिरहेको भएर भनेको हो न यो यो त यो कृतज्ञ कुरा कृतज्ञ कुरा गैर नियम नी तपाईँ नियम मिच्नलाई उताउलो हुनुहुन्छ भने अनि तपाईँले मिचिया नियम चाहिँ मिच्न पाएँ नि मैले चाहिँ मि मिच्न पाएँ नि त्यस्तो हुन्छ अब ठिक छ यो के भन्छन् भने जस्तो एउटा उखान छ एक्ले थुकी सुकी सयले थुकी भने नदी हुन्छ भन्छन् यहाँ सयौँ संस्थाहरूले वकालत गरिरहेका छन् ती फरक फरकमा छन् क्या ती सबैको सेन्टर पोइन्ट टार्गेट राज संस्था भन्ने छ राज संस्थाले चाहिँ ती सबैलाई मेरो लागि यसले काम गरिरहेको छ यो है भनेर हिजोको वक्तव्यले सम्बोधन गर्न खोजेको हो हो मा, हो अब मेरो विचारमा त्यसलाई मात्रै होइन आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि एक प्रकारले आह्वानै गरे हो देशभक्तिको भावना योग्य समयमा प्रस्फुटित भयो भने किनभने मोहन वैद्यले नि भने नारायणमाण बिजुक्सेले नि भने त्यो कम्युनिस्टहरूले पनि अन्तिममा आएर राज संस्था नै चाहियो भन्नुको के तुख हो त यहाँ चाहिँ यो यो चाहिँ नि यो, राज भक्ति यो भक्ति के भन्छ राजभक्ति भन्दा पनि यो राष्ट्रभक्तिको कुरा हो कि तपाईँले एकछिनलाई उनीहरूले हेर्ने आँखा कस्तो भन्नुहुन्छ भने खराब मध्येको पनि कम खराबलाई हेर भन्छ है मलाई चाहिँ राजाले हेर्ने भने चाहिँ असल मध्येको असलले हेर्ने त्यही चिजलाई तपाईँले उल्टा पारेर हेर्नुभयो भने सबै खराब छन् बरु कम खराब जो हो त्यो गर अहिलेको हिसाबमा प्रचण्डभन्दा देउवाभन्दा ओलीभन्दा राजा कम खराब तपाईँ यसरी तर्क गर्दा पनि भयो यो उनीहरूको तर्क हो है अनि दे आर अल्सो राइट इन इन मेनी सेन्स मेनी सेन्समा यो कुराहरू हो किन आफूलाई चित्त नबुझाएको कुरा जस्तो मनमोहन अधिकारले भन्नुभयो नि त राजा चाहिन्छ भन्नु चा भएन उहाँले हाललाई राजा चाहिन्छ भन्नुभयो चा कस्तो मजा कुरा हाल भने कहिले कति दिन अब दुई घन्टालाई भने कि दुई वर्षलाई भने कि दुई सय वर्षलाई भने हाल भने के हो उनीहरूको बोल्ने र भन्ने तरिकाको स्टाइल हेर्नुहोस् न उसले मदन भण्डारीले राजभक्ति नै गरे हो भन्ने स्टाइल हेर्नुहोस् न कि न न्युखोज्याबे सिर्पेज खोलेर चुनाव लड्न आऊ होइन भने तिमीलाई हामीले राजा मानेकै छौँ भने कि मैले राजा मानेको छु भने हो नि त्यो अर्थ त होइन तर तपाईँको प्रस्तुति त्यो अब हामी भ्याएँ त्यसरी भन्दैनौँ खालि तपाईँको आफ त्यो अब त्यो जुन संस्कार र जुन स्कुलिङमा हुनुहुन्छ नि तपाईँ त्यसमा भर पर्ने कुरा हो कि यो तर समष्टिमा तपाईँले भनेको कुरो सही हो कम्युनिस्ट मध्येको पनि राजावादी कम्युनिस्ट म राजावादी कम्युनिस्टको एउटा हिजो गणतन्त्र चाहियो भनेर हस्ताक्षर गरेका होइनन् नारायणले राष्ट्रवादी पनि गुरु हुन् नि त मोहन भैदे राष्ट्रवादी कम्युनिस्ट को एउटा स्टाइल कस्तो भन्नुहुन्छ भने म तपाईँलाई एउटा एउटा उदाहरण सुनाउँछु अहिले स्वर्गवास भइसक्नुभयो भयो रूपचन्द विष्ट <laughs> मगवानपुरको एकजना यस्तो हुनुहुन्थ्यो अनि राजाको क्षेत्रीय भ्रमण हुने क्षेत्रीय भवन भ्रमणको कति दिनमा चाहिँ नि त्यो त्यो क्षेत्रका मान्यहरू पनि जम्मा भएर त्यहाँ विकासको बारे छलफल गर्ने प्रचलन हुन्थ्यो त्यति बेला अब हामी यो मध्यमाञ्चलको हामीहरू त्यहाँ सबै जन्म भयौँ अनि कुरा भयो अब राजा कहाँ कुरा कसरी पुऱ्याउने राजा भनेको कुरा पुऱ्याउन गाह्रो होइन अब सचिवहरूले कुरो पुऱ्याइदिन्नन् सचिवहरूले चाहिँ झेल गरिदिन्छन् उसको चाकडी चाकडीबाजलाई मात्रै गर्छन् यहाँ गर्छन् त्यहाँ गर्छन् विरोधहरू यस्तो भइरहने राजा वीरेन्द्रबाट होइन तपाईँहरूलाई जुन जो मान्छे अनुकूल हुन्छ त्यो मान्छे मार्फत गर्नुहोस् न मेरो सचिवहरू धेरै छन् तपाईँलाई जुन सचिव यो रूपचन्द विष्टको कुरा यो त्यहाँ थुप्रै मान्छेहरू भएको एउटा म यो त सार्वजनिक हुनु जरुरी छ जस्तो लारे भने मैले त्यसो गर्नु न रूपचन्द विष्टले के भन्नु भने सरकार बट आई डोन्ट बिलिभ अन देम भन्नुभयो म यी कोही राजाका सचिवहरूलाई विश्वास गर्दिनँ भन्नुभयो राजाले के गर्नु त्यसो भए नेपाल अधिराज्यको कुनै लेटर बक्समा राजा वीरेन्द्र भनेर रा। नाम लेखेर माथि सम्बोधित व्यक्तिले मात्र खोल्ने भनेर लेखिदिनुहोस् र त्यो नेपालको कुनै पोस्ट बक्समा खसालिदिनुहोस् म त्यो म आफैले पढ्छु मैले मा मात्र पढ्छु अब हेर्नुहोस् चाहिँ राजाको कुरा मलाई त्यो सुनेर उहाँ गजब लाग्यो अब मान्छेले सोझे जे पाए जेपाते सचिवको विषयमा बोल्न नै आँट गर्दैन थिए उसले बोले यो सचिवहरूको मलाई चाहिँ नि यो यिनीहरू यो यस्ता सचिवहरू भयो सचिवको अब त्यो जहिले पनि भइरहन्छ अहिले पनि छ त्यो सधैँ भइरहन्छ अनि जो मन लाग्छ त्यसको पक्षबाट आऊ न भनेर भन्नुभयो राजाले आई डोन्ट ट्रस्ट आई डोन्ट बिलिभ अन्त म यो कुनै सचिवलाई पत्याउँदिनँ किनभने उनी त अलग धारका मान्छे पञ्चायतभित्र फेरि यहाँनिर एउटा यस्तो कुरा छ पञ्चायतभित्र बौद्धले व्यवस्था माग्ने मान्छेहरूमध्ये उहाँहरू अब यहाँ अहिलेका सिल्यहरूले पञ्चायतमा बोल्नै पाइँदैन थियो भन्ने पाइँदैन थियो यस्तो भन्छ यी बाबु उदाहरण छ त्यहाँ आठजना दसजना चितवनको हाम्रो ऊ यो के अरे भीम भीम भीमबहादुरजी आ, भेटवाल जी, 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 रा, पन्चाद पन्चाद को भेटवालजी रूपचन्दी यी सबै सबैजीहरू यहाँको चाहिँ तुलाधरजी राष्ट्रिय पञ्चायतभित्र बहुदल व्यवस्था चाहियो भनेर राष्ट्रिय पञ्चायत र पञ्चायत व्यवस्थाको विरोध गर्ने मान्य ती बालवाला थिए पञ्चायतमा बोल्न पाइन्न भने बोल्ने भने कि अर्कालाई आमा चकारी गाली गर्ने मात्रै बोल्ने हो र उता म अहिले यसमा जान चाहन्न तर त्यसो भए राजाले चाहिँ त्यो जनतासँग साक्षात्कार हुने र जनतासँग नजिक हुने जनताको मन र जनताको भावना राजाले कति बुझाएर रहेछ हिजोको वक्तव्यबाट हेरौँ म जुन कुरा रात दिन कराइरहेको छु भनिरहेको छु आखिर राजाबाट आएको वक्तव्य पनि त त्यही हो नि मलाई खुसी लाग्नु त्यो स्वाभाविक हो किनभने अँ म ठिकै कुरा सम्झि भनिराखेर छु है अब पेट पोल्ने कस्तो मान्छेहरूलाई भयो पेट पोल्ने कस्तो मान्छेहरूलाई भयो भने हिजो राजाको पालामा जेल बसेर जेल सजाय खाएको भ्रष्टाचारमा जेल बसेको मान्छे अब अहिले यत्रो प्रजातन्त्रको दुहाइको गफ गर्न लाग्यो हेर्नुहोस् है अब अर्को त्यत्रो चाहिँ नि ऊ भएको चाहिँ नि प्रधानमन्त्री भएको मान्छे यस्तो तुच्छ तल्लो से तल्लो तहको त्यो उनको श्रीमतीको बाउ राजाको मन्त्री राजा महेन्द्रको मन्त्री यहाँ फेरि त्यो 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 विवेक भन्ने चिज पनि न नरहेको हुन त बाउले भएपछि छोरोले गर्नुपर्छ भन्ने सर तपाईँ यो पनि अर्थ लगाउनु तर त्यहाँनिर कहीँ न काहीँ काई तपाईँ आज यति बोल्न सक्ने क्षमताको यति हैसियतको हुनुभयो तपाईँले चाहिँ लुटेर पनि छोराछोरीलाई विदेश पढ्न पठाउनु भयो है यहाँ चाहिँ नि जनवादी शिक्षा लागू गर्ने भनेर तपाईँ किताब च्यात्न थाल्नुभयो जनतालाई तपाईँले के बनाएको रहेछ छ क्लास सात क्लासको बच्चालाई बन्दुक बोक्नलाई तपाईँले लिएर हिँड्नुभयो लाखौँ लाख मान्छेलाई आज त्यो चालिस पैँतालिसको उमेरको मान्छेको भयो त्योसँग त्यसले माटो छोएको छैन त्योसँग सिप छैन त्यसले गर्न केही पनि जान्दैन लुट्न मात्रै जानेछ खान मात्रै जानेछ मोज गर्न मात्रै जानेछ त्यो सेक्सुअल प्रदर्शनमा छ अब त्यसलाई त्यो नमरञ्जली यो देशले छ माओवादी पालोस् त ताकत भएदेखि बिगार्ने उयो होइन उयो हो कि होइन भन्नुहोस् त बिगार हो त्यो उसले मैले के बिगारेँ भन्ने कुराको त्यसलाई बोधै छैन ज्ञानै छैन तपाईँलाई आज दुईवटा प्लम्बर चाहिएको छ चा, त्यो दुईवटा प्लम्बर चाहिँ नि भागेर विदेश जानुपर्ने छ यहाँ काम नपाएर हाँ यहाँ बसेर काम गर्ने चोर छैन नि त्यसको खोलमा मकै छ त्यो खोसेर खाइदिउँ यति मात्रै छ त्यो दुई हल गोरु हुने मान्छेलाई सामन्त भन्ने दुईवटा भैँसी हुने मान्छेलाई सामन्त भन्ने दसैँको लागि दुइटा खसी घरमा पाले मान्छेलाई सामन्त भन्ने त्यो बुद्धिका मान्छे मान्छेहरू त्यो कम्युनिस्टले देशलाई उन्नतिको शिखरमा पुऱ्याउँछ भन्ने यस्ता उडन्ते गफ सुनेर पत्याएर हिँड्नु मिल्छ यो त उडन्ते ग म त राज्यु अब अब पार्ने पार्ने शिक्षा तर्कमा सहमत भएँ तर प्रश्न के रह्यो भने फेरि पनि जनताको समृद्धि अन्तिम चाहना हो हामी कार्यक्रमको अन्तिममा पनि छौँ अहिले जनताले के खोजेका छन् भने समृद्ध नेपाल सुखी नेपालीका हिजा जुन नारा लगाइए त्यो नाराको कार्यान्वयन भएको भएदेखि जनतामा एक किसिमको यो निराशापन छाउँदैन थियो हिजो राजा भएर पनि त्यो पाइएको थिएन बरू गणतन्त्रले दियो भन्ने हुन्थ्यो होला तर गणतन्त्र भएर पनि पाइएन हिजो राज संस्था हुँदा पनि त्यो पाइएन जनता चाहिँ कहाँ जाने पिल्छ्या पिल्छ्या भए क्या अन्तिम प्रश्न यो यसमा मेरो के भन्नु छ भने कुनै पनि युवा उमेरको ठिटा घरकोलाई उसको सबैभन्दा पहिले विद्रोह कसँग हुन्छ भन्दा उसको आमा बाउसँग हुन्छ पन्ध्र सोह्र सत्र अठार वर्षको मान्छे कम्युनिस्ट भएन भने त्यो मान्छे नै हुँदैन थियो कम्युनिस्टै हुनुपर्छ उसले किनभने उसलाई आमाले पकेट खर्च दिँदैन भने जति ती बाउले चाहिने यो नगर भन्छ त्यो नगर भन्छ उहाँ ठिटा ठिटीसँग सिनेमा हेर्न जान ठिक्क पर्या बेला बाउले गोरु गोर्जोन्द भन्छ ल मिल्यो कहीँ यस्तो बाउको चाहिँ कुरा सुनेर चाहिँ हाम्रो बल्ल बल्ल फकाएको ठिट्टीलाई ठिट्टीसँग सिनेमा हेर्न जान लागेको त्यो जान नपाइने भयो विद्रोह भयो कि बिहान तपाईँ <laughs> तपाईँ तपाईँ जस्तो कम्युनिस्ट कहाँ पाउने खोजेर यहाँ काठमाडौँमा यो अहिले त्यति बेला हेर्नुहोस् यो देशैभरिबाट यहाँ आएर काठमाडौँमा कम्युनिस्टको नाटक गरेर अनि काठमाडौँभित्रकै नेवारको छोरीलाई बिहा गरेर काठमाडौँको नेवारको ज्वाइँ भएर अहिले आएर चाहिँ नि सबै समृद्धिको कथा कोसँग छ लुटको धन कोसँग छ घरको ठुल्ठुला कुरा कोसँग छ भने त्यही हिजो उतैतिरबाट यहाँ आएर बसेर काठमाडौँकोले गन्नी होइन डेरामा बस्नु छ होइन अब अनेक थोकको लागि पैसा चाहिन्छ पैसा छैन बाउले उताबाट घरबाट पैसा पठाउने होइन गोरु जोतेर त्यति पैसा आउँदैन अब यहाँ यहाँ अड्ने कसरी बिग्रि जति एक थरी बिग्रि एम्बेसीको खाने जति अर्को थरी खाने अनि भूमिगतका नाममा उसैको छोरी बोक्ने हिँड्ने त्यही बोकेका छोरीहरू होइन अहिले यो सबै थोक ऊ भएको हुँदा देशको कानुन कस्तो भयो भने तपाईँ बाहुनको छोरा त्यसकारण तपाईँले बाहुनको कोटाबाट जाने तपाईँले बिहा गरेको नेवारको छोरी त्यो नेवारलाई नेवारको कोटाबाट ल्याए तपाईँले बिहा गरेपछि उनी बाहुनी भएनन् अहिलेको संसद सङ्ख्यामा हेर्नुहोस् त एक थरी त्यस्ता एक थरी सीमापारीबाट आएका बुहारी यही माटोको धरतीको पुत्र भने त त्यो गङ्गा चौधरी जस्तो हो हेर्नुहोस् त उसलाई राष्ट्रप्रतिको प्रेम त्यही चौध चौधरी त्यसको माटोप्रतिको प्रेम हेर्नुहोस् त्यही अर्को गिरी उसको माटोप्रतिको प्रेम हेर्नुहोस् नेपालीले यो गरे यसलाई बन्दी लगाइदिनु पऱ्यो भन्छ <laughs> यस्तो त्यस कारण यो बडो सापेक्षिक कुरा हो कि भैया सापेक्षिक कुरा हो समस्तमा म मा फेरि दोहोऱ्याएर म राष्ट्रिय शक्ति नेपालको तर्फबाट आम नेपाली दाजुभाइ दिदीबहिनीलाई हात जोडेर विन्ती गर्छु अति भयो बर्बाद भयो सत्यानाश भयो यहाँभन्दा बढ्दा अति हुने कुरा बर्बाद हुने कुरा सत्यानाश हुने कुरा केही छैन म एउटा प्रश्न गर्छु है जाँदा जाँदै अन्तिम तपाईँमा पनि देशभक्तिको उत्ति भावना छ तपाईँ पनि देशको सन्तान नेपाल आमाको सन्तान ममा पनि उत्ति छ अरू व्यक्तिहरूमा नि उत्ति छ तपाईँले भनेको जस्तै गङ्गा चौधरीमा नि उत्ति छ पूर्व राजा ज्ञानेन्द्र शाहमा नि उत्ति छ भने राजा नै हुनुपर्छ भन्ने कि तपाईँ चाहिँ त्यो राजाको ठाउँमा बसेर रा यो देशलाई प्रस्फुटित गराउँदा पनि हुने हो त्यो हुन्थ्यो हुन्थ्यो तर मैले सक्दिनँ बोकाले दाइँ हुँदैन दाइँ गर्नलाई गोरु नै चाहिन्छ रहरलाएर भएन बोकाको भारी हात्तीले बोक्दैन के अरे हात्तीको भारी बोकाले बोक्दैन हात्ती नै चाहिन्छ भारी ठुलो छ बोका प्यारो यसैले बोकाइदिउँ भनेर ब बोगाको ढाड भाँचिदिनुहुन्छ मलाई भन्नु भने चाहिँ त्यो ढाड भाँच्ने हो मबाट यो ये हुने बे त यही विद्यादेवीबाट हुन्थ्यो नि रामवरणबाट हुन्थ्यो नि यत्र यत्र प्रधानमन्त्री तिनपटक चारपटक पाँचपटक भएका प्रधानमन्त्रीहरूबाट हुन्थ्यो नि आज यो दुर्गति हुन्थ्यो दुनियाँमा काहीँ यस्तो व्यवस्था होला जो पाँचपटक प्रधानमन्त्री हुनु भने त पच्चिस वर्ष प्रधानमन्त्री हुनु हो तर यथार्थमा छ छ महिना पाँचपटक हुने इत्रा इत्रा को भएन यहाँ सिङ्गल प्रधानमन्त्रीको ओली भन्नुहोस् यो पुष्पकमल दाल भन्नुहोस् यो भन्नुहोस् अब पाँच वर्षको ठाउँमा छ पटक प्रधानमन्त्री बनाइदियो दे हाम्रो दे देवालय के हुन्छ यो केही हुने हो यसकारण आमूल परिवर्तन चाहिन्छ चा, यो संविधान गलत छ यो संविधान फेर्नुपर्छ सजिलो तरिकाले सहमतिले फेरि राम्रो नभए च्यात्नुपर्छ त्यही च्यात्नको निमित्त सङ्गठन बनाउने अभियानमा छौँ हामीहरू चाँडै हामी यसलाई च्यात्नु सुरु गर्छौँ हुन्छ यहाँको तार्किक र महत्त्वपूर्ण समय र विचारको लागि म धन्यवाद र पुनः एकपटक विजयादशमीको हार्दिक मङ्गलबार मेरो पनि है तपाईँको यो चाहिँ नि लोकप्रिय सञ्चार माध्यमबाट आम नेपाली स्वदेशमा हुनुभएका विदेशमा हुनुभएका विशेष गरी विदेशमा हुनुभएका नेपालीहरूलाई ने मेरो हृदयदेखिको बिन्ती छ यसरी रोएर बाध्य भएर विदेशको यो चाहिँ नि उत्पीडन खप्नुपर्ने दिन कुनै दिन मौका पऱ्यो भने यो हिँ हुन्छ हाम्रो जतिको पृथ्वीले भगवान्ले आशीर्वाद दिएको देश संसारमा धेरै छैन यो जतिको स्वर्ग कहाँ पाउनु यस्तो स्वर्गलाई त हामीले बनाएको हो यिनले बनाएको हो यसलाई साँच्चीकै स्वर्गमा गयो भने देश छोडेर जानु पर्दैन उयो पनि चिन्ता नगरौँ र हामी अरूले गरेको भन्दा फड्केरै धेरै काम गर्न सक्छौँ त्यो क्षमता पनि छ केही समयको निमित्त त यिनले गरेको लुट र बदमासीले नै यो देशको दुई चार वर्षको बजेट धानिने तहको अवस्था भइसक्यो यहाँभन्दा बढी के हुन् हस् धन्यवाद